नमस्कार। मानव जीवन, धर्म संस्कृति र सनातन धर्मका विविध आयामहरूको चर्चा गर्ने क्रममा आज पनि हामी सनातन धर्मकै एउटा महत्त्वपूर्ण आयाम तन्त्रको चर्चा लिएर आएका छौँ। गत भागमा तन्त्रकै परिचय र यस विषयमा सामान्य चर्चा गरेर हामीले कार्यक्रम समापन गरेका थियौँ र आजको हाम्रो कार्यक्रममा पनि नेपाल संस्कृत विश्वविद्यालयका तन्त्र विषयका सहप्राध्यापक डाक्टर माधव प्रसाद लामिछाने नै हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नमस्कार। तन्त्र भन्ने बित्तिकै हामी सबैको दिमागमा आइहाल्ने विषय भनेको तन्त्र साधना हो र आज हामी यसको बारेमा अलिकति विशद रूपमा चर्चा गरौँ। तन्त्र साधना भनेको के हो? धन्यवाद श्यामजी। अस्ति हामीले योभन्दा अगाडिको कार्यक्रममा तन्त्र के हो, तान्त्रिक वाङ्मयको विषयमा हामीले चर्चा गरेका थियौँ र आज चाहिँ हामी तन्त्र साधनाका विषयमा चर्चा गर्ने भनेर तपाईँले भन्नुभयो जुन कुरा। वास्तवमा तन्त्र साधना भनेको चाहिँ के हो भन्दाखेरिमा तन्त्र अथवा आगमशास्त्र, तन्त्र अथवा आगमशास्त्रले निर्देश गरेका विधि पद्धति आदिलाई अवलम्बन गर्दै त्यसका माध्यमबाट ऐहिक अथवा लौकिक भोग र पारमार्थिक मोक्ष प्राप्तिका लागि गर्ने त्यो निरन्तर अभ्यास, निरन्तरको साधना नै, अनुष्ठान नै वास्तवमा तन्त्र साधना हो। यहाँले तन्त्रको परिचय दिने क्रममा के भन्नुभएको थियो भन्दाखेरि जस्तै आत्मबोध भइसकेपछि त्यसैको क्रियायोगको रूपमा चाहिँ तन्त्र शास्त्र हो भनेर भन्नुभएको थियो। भनेपछि अब हामीले साधना भनेको त्यसैको क्रियात्मक रूप हो भन्न मिल्छ? यस्तो हो। वास्तवमा कुरा के हो भने जस्तो ब्रह्म तत्त्व भनौँ न, जुन तत्त्वलाई हामीले चाहिँ एउटा चरम तत्त्वका रूपमा लिएका छौँ अथवा यो संसारको विश्व ब्रह्माण्डको आदि कारणको रूपमा भनेका छौँ, त्यो परम ब्रह्म तत्त्व अब त्यसलाई प्राप्त गर्नका लागि अथवा त्यसलाई साक्षात्कार गर्नका लागि अथवा त्यो स्वयं जस्तो सैद्धान्तिक रूपमा हामी के भन्छौँ भन्दाखेरिमा अहम ब्रह्मास्मि, म स्वयं ब्रह्म हुँ, म स्वयं शिव हुँ अथवा म स्वयं शक्ति हुँ, म नै पराशक्तिको स्वरूप हुँ भन्ने कुराहरू शास्त्रले निर्देश गरेको छ। त्यसैले त्यो चिजलाई चाहिँ अनुभूतिको लागि भनेको मतलब आत्मिक अनुभूतिको लागि अथवा आत्माले म स्वयं ब्रह्म हुँ होइन, म स्वयं सर्वज्ञ सर्वकर्ता व्यापक परमेश्वर हुँ, म आफै स्वयं शिवधर्मा हुँ अथवा म स्वयं नारायण स्वरूप हुँ भन्ने कुराको वास्तविक बोधका लागि, अकृत्रिम बोधका लागि जुन क्रियात्मक पद्धतिका माध्यमबाट निरन्तर अभ्यास गरिन्छ, निरन्तर साधना गरिन्छ, त्यहाँ पुग्नको लागि अथवा किन भन्दाखेरिमा अब म ब्रह्म हुँ भन्न त शाब्दिक रूपमा त सकियो, तर त्यसलाई चाहिँ तपाईँको आत्माले अनुभूति गर्नुपर्यो नि त्यो विषयलाई। र आत्माले अनुभूति गरिसकेपछि, मोक्ष प्राप्त गरिसकेपछि मोक्ष पुरुषका विभिन्न लक्षणहरू हुन्छन्, ती लक्षणहरू चाहिँ प्रकट हुनु पर्यो होइन। त्यसैले एउटा ज्ञानी व्यक्तिमा चाहिँ जुन खालको चाहिँ अथवा मोक्ष पुरुषमा जुन किसिमका लक्षणहरू प्रकट हुन्छन्, ती लक्षणहरू प्रकट हुनका लागि गरिने एउटा निरन्तर साधना, निरन्तर प्रकारको एउटा अनुष्ठान, एउटा निश्चित आचार व्यवहार यम नियम इत्यादिमा बसेर गरिने जुन निरन्तरको अभ्यास हो, त्यो नै वास्तवमा साधना हो। र तन्त्र साधना भनेको चाहिँ के हो त भन्दाखेरिमा तन्त्र अथवा आगमशास्त्रहरू जसरी वैदिक वाङ्मय अथवा स्मृति पुराणका आफ्ना धाराहरू छन्, ती धाराहरूका आफ्नै अनुष्ठानका पद्धतिहरू छन्, त्यसै गरी तन्त्र र आगमशास्त्रका पनि आफ्नै खालका पद्धतिहरू छन्, विधिहरू छन्। त्यसैले तन्त्र अथवा आगमशास्त्रले निर्देश गरेको विधि पद्धति इत्यादिलाई अवलम्बन गरेर त्यो परम तत्त्वको साक्षात्कार गर्ने अथवा परम तत्त्वका साथ परम तत्त्व र आफू स्वयं ईश्वर बन्ने भनौँ न। अब वास्तवमा तन्त्र साधनामा चाहिँ के हो भन्दाखेरिमा म आफू स्वयं ईश्वर बन्ने, त्यसैले स्वयं ईश्वर बन्ने त्यो मार्ग नै वास्तवमा तन्त्र साधनाको मार्ग हो। हजुर, अनि अब यो तन्त्र साधनाको भेदको बारेमा पनि केही बताइदिनुहोस्। हजुर, अब तन्त्र साधनाका भेद भन्नाले जस्तो अब भनौँ न विभिन्न प्रकारका तान्त्रिक धाराहरू भनौँ अथवा यसका विविध पक्षहरू जस्तो शैव धारा, शाक्त धारा, वैष्णव धारा, गाणपत्य धारा, सौर धारा, यी पनि तन्त्र साधनाकै विविध भेदहरू भए भने अब तन्त्र साधनाको जुन एउटा सैद्धान्तिक पक्ष छ त्यसभित्र पनि त्यो एउटा स्थूल अथवा सूक्ष्म का हिसाबले साधनामा भेद आउँछ। त्यसैले जस्तो भनौँ तपाईको
जस्तो वैदिक मार्गमा या अन्य विविध मार्गमा जस्तो हामी कर्मयोग, भक्तियोग, ज्ञानयोग भन्छौँ, त्यसै गरी तन्त्रमा पनि के छ भन्दाखेरिमा आणव योग, शाक्त योग, साम्भव योग भनेको मतलब आणव भनेको चाहिँ स्थूल अथवा भेद, जहाँ चाहिँ भेद द्रव्यहरूको प्रयोग गरिन्छ, जहाँ चाहिँ दासभावले उपासना गरिन्छ। त्यसै गरी शाक्त भनेको चाहिँ भेदाभेद, जहाँ भेद पनि छ अभेद पनि छ। अनि साम्भव यस किसिमले चाहिँ तीनटा मार्ग मूल रूपमा भनेको आणव, शाक्त र साम्भव। यो चाहिँ आणव भनेको चाहिँ स्थूल पक्ष भयो, त्यसरी शाक्त भनेको चाहिँ अलि सूक्ष्म, अब सूक्ष्मतातिर जाँदैछ। त्यसपछि साम्भव भनेको चाहिँ सूक्ष्मतम पक्ष हो साधनाको। त्यसैले अब जस्तो आणव साधनाको कुरा गर्ने हो भने अथवा आणव उपायको कुरा गर्ने हो भने त्यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने उच्चार करण ध्यान वर्णस्थान प्रकल्पनै यो भवेत् स समावेशः सम्यक आणव उच्यते भन्छ। भनेको मतलब उच्चार, करण, ध्यान, वर्णस्थान, प्रकल्प आदि यसका माध्यमबाट भनेको यी चाहिँ अब जस्तो भनौँ न तपाईँ उच्चार भनेको चाहिँ प्राणायाम, प्राण र अपानको चाहिँ अभ्यास, प्राणायामको अभ्यासद्वारा, त्यसै गरी बुद्धि ध्यानको अभ्यासद्वारा, जप इत्यादिको अभ्यासद्वारा, त्यसै गरी जस्तो आफ्नो शरीरमा चाहिँ विभिन्न प्रकारका न्यासहरू हैन, त्यसमा 16 न्यास हुन्छ। 16 न्यास अन्तर्गत चाहिँ जस्तो गणेश न्यास, ग्रह न्यास, राशि न्यास, नक्षत्र न्यास, पीठ न्यास, योगिनी न्यास इत्यादि हुन्छ। त्यसै गरी मातृका न्यास जुन छ, यी विविध प्रकारका न्यासहरू यी जुन स्थूल साधनाका यी स्थूल पक्ष हुन्। जप पनि एउटा स्थूल पक्ष हो। त्यसैले यी स्थूल पक्षहरूको अवलम्बन गरेर अथवा स्थूल विधि र बाहिरी द्रव्यहरूको प्रयोग गरेर जुन साधना हामी गर्छौँ त्यसलाई चाहिँ आणव योग भनिन्छ अथवा आणव साधना भनिन्छ। अब शाक्त साधना भयो। शाक्त भनेको चाहिँ तपाईँको त्यो चाहिँ भेदाभेद, त्यहाँ चाहिँ भेद पनि छ, तर त्यो भेद कस्तो भन्दाखेरि त्यो भेदलाई नै भेद अथवा विकल्पलाई नै शोधन गर्दै हामी निर्विकल्पमा जाने अथवा विकल्परहित अवस्थामा पुग्ने त्यो पद्धति चाहिँ शाक्त साधना भयो अथवा शाक्त योग पनि भन्न सक्छौँ हामी त्यसमा। अब त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो तन्त्रालोकमा आएको छ, उच्चार रहितम वस्तु चेतसैव विचिन्तयन् यम समावेशमाप्नोति शाक्तः श्रोत्राभिधीयते भन्छ। भनेको मतलब के भन्दाखेरिमा जस्तो आणव योगमा अथवा आणव साधनामा चाहिँ उच्चार, करण, ध्यान, वर्णस्थान आदि स्थूल पद्धतिको चाहिँ अवलम्बन गरिन्थ्यो। अब यहाँ चाहिँ उच्चार रहितम वस्तु, अब यहाँ उच्चार हुँदैन भनेको मतलब प्राणायामको पनि त्यस किसिमको अभ्यास हुँदैन, स्थूल अभ्यास हुँदैन हैन। त्यसै गरी जपको पनि स्थूल अभ्यास हुँदैन। अब यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने ती वस्तुहरू उच्चार रहितम वस्तु चेतसैव विचिन्तयन्। अब यहाँ केवल मनले चिन्तन गरेर श्रवणपछिको मनन जस्तै भनौँ, त्यसलाई त्यो रूपमा पनि भन्नु सक्छ। यसमा चाहिँ हामी के भन्न सक्छौँ भन्दा आणव साधना भनेको चाहिँ कायिक हो अथवा शरीर भनौँ न, यो स्थूल साधना भयो। त्यसपछि अब यो चाहिँ मानसिक हैन, मनको यसमा बढी भूमिका हुन्छ। त्यसैले यसमा चाहिँ भेद अथवा विकल्पहरूलाई चाहिँ संशोधन गर्दै शोधन गर्दै त्यो विकल्पलाई निर्विकल्पमा चाहिँ लैजाने भनेपछि यो चाहिँ तपाईँ वास्तवमा तन्त्र अब यो चाहिँ तन्त्रको मूल साधना भनेको चाहिँ जस्तो हामी तान्त्रिक साधना भन्ने बित्तिकै जहाँ चाहिँ शक्ति साधनाको कुरा आउँछ, यसमा चाहिँ यो शाक्त साधना अथवा शाक्त उपाय चाहिँ वास्तवमा तन्त्र साधनाको मूल चाहिँ यही नै हो। हजुर हजुर। भनेपछि यो भेदमा चाहिँ क्रमशः यो कुनै स्तर हो कि जस्तै यस्तो छ, यो आफैमा एउटा स्वतन्त्र पनि हो। हजुर। जस्तो भनौँ तपाईँको अब यो कर्मयोग, भक्तियोग र ज्ञानयोगको जुन कुरा हुन्छ यसलाई कसैले सोपान क्रम पनि भन्छन् भने यो आफैमा एउटा स्वतन्त्र हो। जस्तो कर्मकै माध्यमबाट पनि मतलब मोक्ष प्राप्त हुनसक्छ, किनभने कर्मयोग र के अरे जस्तो ज्ञानयोग भनेको चाहिँ ज्ञानयोग र कर्मयोगको जुन गीतामा आएको छ, वास्तवमा ज्ञानयोग र कर्मयोग दुवैबाट चाहिँ मोक्ष सम्भव छ। त्यसमा पनि अझ कर्मयोग चाहिँ श्रेष्ठ भनेर गीतामा चाहिँ भगवान् कृष्णले चाहिँ भन्नुभएको छ। त्यसैले यो आफैमा स्वतन्त्र पद्धति पनि हो अथवा स्वतन्त्र विधि पनि हो र कसैले यसलाई चाहिँ कर्म भनौँ न कार्मिक अनुष्ठान गर्दै गइसकेपछि त्यसबाट चाहिँ एउटा भगवान्का प्रति अनन्य भक्तिको चाहिँ उद्रेक हुन्छ अनि भक्तिमा चाहिँ प्रवेश गर्छ साधक। अनि त्यो भक्तिबाट चाहिँ भगवान्का प्रतिको अनन्य भक्तिबाट चाहिँ भगवान्को वास्तविक स्वरूप थाहा हुन्छ। अनि त्यो वास्तविक स्वरूप थाहा पाइसकेपछि त्यो भगवान्को जुन वास्तविक स्वरूप हो त्यो नै म हुँ भन्ने कुराको चाहिँ एकात्मक ज्ञान हुन्छ। त्यो ज्ञान भइसक्यो, त्यो स्वरूप ज्ञान हुन्छ
र भगवानका प्रति चाहिँ भगवान र ममा कुनै फरक छैन, म स्वयं ईश्वर हुँ भन्ने बोध हुन्छ भन्ने प्रसङ्ग पनि गीतामा आएको छ। त्यसैले यसलाई चाहिँ सोपान क्रमले पनि हेर्न सक्छौँ। भने जस्तै यहाँ पनि तपाईँको जस्तो आणव साधना, शाक्त साधना र साम्भव साधना पनि यसलाई हामी स्वतन्त्र ढङ्गले पनि हेर्न सक्छौँ, स्वतन्त्र पनि हुन्। किनभने तपाईँको स्थूल क्रियाद्वारा मात्रै पनि तपाईँमा त्यो एउटा ईश्वरीय लक्षणहरू प्रकट हुन सक्छन् अथवा मोक्ष पुरुषका लक्षण चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ तपाईँ स्थूलबाट सूक्ष्म साधनामा जाने त्यो प्रक्रियाका रूपमा पनि हेर्न सक्छौँ। त्यसैले अब जुन अब शाक्त साधनापछि चाहिँ साम्भव साधना भन्ने हुन्छ, त्यो चाहिँ अन्तिम भयो। त्यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो भनेको चाहिँ वास्तवमा अकिञ्चित चिन्तकस्यैव गुरुणा प्रतिबोधता जायते या समावेश साम्भवो सा उदारता भन्छ। त्यहाँ चाहिँ कुनै पनि कुराको चिन्तनै हुँदैन, अथवा चिन्तन पनि कस्तो भन्दाखेरिमा त्यो एक प्रकारले चिन्तन रहित भनौँ अथवा अति अल्प चिन्तन के अति अल्प चिन्तन। कस्तो खालको भन्दाखेरिमा गुरुले चाहिँ प्रसादवश अथवा गुरुको कृपाले चाहिँ गुरुणा प्रतिबोधता, गुरुले चाहिँ आफ्नो हात भनौँ न कृपा एउटा शक्तिपात गर्नुभयो, शिरमा चाहिँ हात राखिदिनु भयो र अब तिमी चाहिँ शिवस्वरूप भयो है, तिमी स्वयं शिवस्वरूप हौ, तिमी वास्तवमा शिव नै हौ अथवा तिमी स्वयं चाहिँ शक्तिस्वरूप हौ भनेर यसरी भनेकै भरमा अनायास त्यो साधकमा चाहिँ त्यो स्वरूप बोध हुने, म स्वयं शिव रहेछु भन्ने कुराको बोध जुन हुन्छ त्यो प्रक्रियालाई चाहिँ साम्भव प्रक्रिया भनिन्छ। तर अब त्यसका लागि चाहिँ तपाईँको अब त्यो चाहिँ भनौँ न जन्म जन्मान्तरको साधनाबाट एकैचोटि त्यस्तो पनि प्रकट हुनसक्छ भने अब एउटा साधक चाहिँ स्थूल प्रक्रिया अवलम्बन गर्दै आणवबाट शाक्त, शाक्तबाट साम्भवसम्म जाने यो प्रक्रिया पनि हुनसक्छ भने यो आफैमा स्वतन्त्र साधनाका पद्धतिहरू पनि हुन्। त्यसैले साम्भव भनौँ न आणव उपायकै माध्यमबाट पनि त्यो मोक्ष दशालाई प्राप्त गर्न सकिन्छ, शाक्त उपायबाट मात्रै पनि सकिन्छ भने साम्भव उपायबाट मात्रै सकिन्छ। तर त्यसका लागि आवश्यक के हो शर्त भन्दाखेरिमा पहिले चाहिँ आध्यात्मिक पात्रताको विकास। हजुर, पात्रता त अब हरेक कर्ममा चाहिन्छ। हजुर हजुर। अनि अब यो मानिसले साधनाको क्रममा जस्तै साधनाभित्रै पनि यावत चाहिँ साधनाको कुरा आउँछ, भैरव साधना, देवी साधना, अब शिव साधना लगायत दशमा विद्या साधना भित्र पनि बगलामुखी साधना, छिन्नमस्ता साधना लगायतको कुरा आउँछ। यो शाब्दिक मात्रै अन्तर त होइन होला, यसभित्रको अन्तर्य पनि फरक छ होला? हो, होइन त्यो त यस्तो छ, त्यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले जति पनि देवताको कल्पना गरेका छौँ वास्तवमा त्यो देवता भनेको हाम्रो भावनाको अभिव्यक्ति हो। हजुर, भाव जस्तो भाव अनुसार देवताको विभिन्न स्वरूपको कल्पना हुन्छ। जस्तो भनौँ न तपाईँको एउटै शक्ति हो, पराशक्ति एउटै शक्ति छ, त्यो एउटै शक्ति चाहिँ अनन्त भेदमा चाहिँ विभक्त छ। त्यसैले वास्तवमा शक्तिमा त कुनै भेद छैन। तर त्यहाँ के भयो भने जसरी आधुनिक उसमा चाहिँ हामी भौतिक जगतमा हेर्ने हो भने कुनै तपाईँको इक्विपमेन्टको आधारमा होइन, जस्तो इलेक्ट्रिक एनर्जी विद्युतीय शक्ति चाहिँ बाहिरी साधनको आधारमा पनि फरक देखिन्छ नि, तर फरक होइन। त्यसै गरी पराशक्ति त एउटै हो तर त्यसको चाहिँ भावनाको आधारमा, भनेको मतलब के भन्दाखेरिमा मान्छेभित्र अनन्त भावनाहरू छन्। जस्तो मानौँ एउटै शक्तिलाई तपाईँले चाहिँ जस्तो तपाईँलाई विद्या चाहियो होइन, तपाईँले विद्या प्राप्त गर्नका लागि चाहिँ त्यो पराशक्तिको उपासना गर्नुभयो भने तपाईँले के कल्पना गर्नुहुन्छ भन्दा त्यो शक्तिको स्वरूपको कल्पना कस्तो हुन्छ भन्दा विद्या प्राप्त गर्नको लागि त कस्तो स्वरूपको कल्पना गर्नु पऱ्यो भन्दा हातमा चाहिँ होइन सुमधुर ध्वनि निकाल्ने वीणा भएको, विवेक भनेको चाहिँ नित्यानित्य वस्तु विवेक गर्ने, अथवा यो राम्रो यो चाहिँ नराम्रो, यो हेय यो उपादेय हो भनेर चाहिँ छुट्याउन सक्ने होइन। हाँस चाहिँ जसरी भनिन्छ कि हाँसले चाहिँ दुध र पानीलाई चाहिँ छुट्याइदिन्छ, त्यसरी छुट्याउन सक्ने त्यो हाँस भने त्यसको प्रतीक हो नि त। त्यसैले त्यस्तो विवेक भएको, निरक्षर विवेक भनिन्छ, त्यस्तो विवेक भएको, बडो सौम्य मूर्ति भएको, स्वच्छ सेतो वस्त्र लगाएको त्यस्तो देवीको कल्पना गर्नु पर्यो भने अब सम्पत्ति चाहियो भने त्यही पराशक्तिलाई हामी अर्कै स्वरूपमा कल्पना गर्नु पर्छ। किनभने त्यो अहिले हामीले जुन सरस्वतीको कल्पना गऱ्यौँ त्यो सरस्वतीले त धन दिने होइन, किनभने त्यो स्वरूप एउटा भनौँ न त्यो खालको कल्पना गरिसकेपछि त त्यसले त विद्या न दिन्छन्। भनेपछि हामीले अब सम्पत्ति प्राप्त गर्नु लागि वैभवशाली स्वरूपको कल्पना गर्नु पर्यो होइन, गहनै गहनाले चाहिँ भरिएकी अनि तपाईँको दुईतिर चाहिँ
सुन चाँदी हिरा सुन मोती प्रशस्त भएकी अथवा हात्तीले नै सुनको वर्षा गराइरहेको त्यस्तो खालको देवीको चाहिँ स्वरूपको कल्पना गर्नु पर्यो। त्यसैले हामी जस्तो खालको हाम्रो भावना छ त्यो भावनाको प्रकटीकरण भनौँ, त्यसलाई चाहिँ कसरी त्यो आफ्नो भावनालाई कसरी पूर्ति गर्ने, त्यो अनुरूप चाहिँ आफ्नो भावना अनुरूप चाहिँ देवताको स्वरूपको कल्पना हुन्छ। त्यसैले जस्तो भनौँ न शिव र भैरवको कुरा यहाँ प्रसङ्ग तपाईँले ल्याउनुभयो कि शिव र भैरव वास्तवमा एउटै तत्त्व हो। अब शिव चाहिँ सौम्य स्वरूप, अब तिनैको उग्र स्वरूप चाहिँ भैरव होइन। त्यसैले कुनै पनि मान्छे भनौँ न मा सौम्य रूपता पनि देखा पर्छ अनि उग्रता पनि देखा पर्छ। एउटै व्यक्ति त्यो सम्भव हुन्छ नि, एउटै भनौँ न एउटा अवस्थाले अथवा कुनको प्रधानता रहन्छ, त्यसको कुनको प्रधानता रहन्छ। त्यसैले हामीले उग्र कर्म गर्नु पर्यो भने सौम्य शिवमूर्तिबाट सम्भव हुँदैन। त्यसका लागि भैरव उग्र स्वरूपमा चाहिँ कल्पना गर्नु पर्यो र त्यस अनुसारको फेरि द्रव्य पनि त्यही अनुसारको हुनु पर्यो। किनभने तपाईँको जस्तो भनौँ न उनले त्यसै खालको आयुध अथवा अस्त्र ग्रहण गरेका हुन्छन् हजुर होइन। किन त्यो आयुधको जुन कल्पना छ त्यो आयुध भनेको त वास्तवमा एउटा सिम्बोलिक न हो, प्रतीकात्मक न हो होइन। त्यसैले एउटा सौम्य मूर्तिवालाले चाहिँ हातमा पद्म कमल लिएको हुनसक्छ अथवा कलम लिएको हुनसक्छ अथवा वरद मुद्रा लिएको हुनसक्छ। उग्र मूर्तिले चाहिँ हातमा खड्ग लिएको हुनसक्छ, त्रिशूल लिएको हुनसक्छ, चक्र लिएको हुनसक्छ। त्यसैले त्यो किन देवताको उसमा हातमा चाहिँ त्यस्तो अस्त्रको किन कल्पना गर्यो भन्दा हाम्रो भावनालाई पूर्ति गर्नको लागि त्यो स्वरूपको आवश्यकता छ। त्यो हाम्रो आफ्नो कल्पना हो भनेपछि यो चाहिँ सबै साधकको मनको भावनासँग प्रतिनिधित्व हुने गरी देवताको उपस्थिति हुन्छ र जस्तो त्यो हुन्छ र साधकमा पनि साधकले आफू मनभित्र पनि त्यस किसिमको चाहिँ भावनालाई चाहिँ बढाउनु पर्ने हुन्छ कि। जस्तो भनौँ न अब तपाईँ चाहिँ सौम्य मूर्तिवाला देवताको चाहिँ उपासना गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मनलाई अत्यन्त सौम्य बनाउनु पर्यो। उग्र स्वभावको साधना गर्दै हुनुहुन्छ भनेदेखि तपाईँभित्र त्यो भैरवता, त्यो एउटा भीम भनौँ न, त्यो डरलाग्दो स्वभाव पनि विकास गर्नुपर्ने। अन्तर्याग र बहिर्यागको प्रसङ्ग पनि यही नै हो या यो एक प्रकारले हो। किन भन्दाखेरि जस्तो तन्त्रमा के भनिन्छ भन्दाखेरिमा देवो भूत्वा यजेत देवान नादेवो देवमर्चेत भनेको मतलब तपाईँ स्वयं देवता बनेर देवताको पूजा गर्नुहोस् भन्नुको अर्थ के भन्दाखेरिमा तपाईँ जुन देवताको पूजा गर्दै हुनुहुन्छ अथवा जुन देवताको उपासना गर्दै हुनुहुन्छ त्यो देवताको जुन स्वभाव हो त्यो स्वभाव तपाईँले आफूमा विकास गर्नुपर्छ। त्यसैले आफूभित्र त्यो स्वभाव विकास गरिसकेपछि बल्ल के हुन्छ भन्दा अनि त्यो चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भन्दा वास्तवमा तन्त्र साधना यति व्यावहारिक यति वैज्ञानिक छ कि त्यो म्याचिङ हुन्छ कि। जस्तो आउँछ नि यो म्याच भएन भन्छ नि, त्यो मिल्नु पऱ्यो नि त। तपाईँको भाव चाहिँ बडो सौम्य सत्व गुणको प्रधानता छ, तर तपाईँले उपासना चाहिँ अब तमोगुण प्रधान देवताको कल्पना गर्नु भने त्यो म्याचिङ हुँदैन, त्यहाँ चाहिँ साधना सफल हुँदैन। त्यसैले त्यो आफ्नो भावना अनुरूप आफ्नो गुण अनुरूप चाहिँ देवताको उपासना गर्नुपर्छ। साधना सफल भन्दा पनि एउटा प्रसङ्ग रामायणमै छ, महाभारतमा जाम्बवानले चाहिँ भगवान् कृष्णलाई चिन्दैनन्। भगवान् रामका भक्त हुन्छन्, अब कृष्ण तत्त्व र राम तत्त्वमा त कुनै भेद छैन, तर उनले चिन्दैन। स्वाभाविक रूपमा त्यही एउटाप्रति विशेष प्रेम हुँदाखेरि त्यो त्यसैको सायद प्रतिबिम्बित गर्ने होला त्यो। अनि जस्तै अब हामीले साधनाको क्रममा विविध द्रव्यहरू प्रयोग गर्छौँ, वस्तुहरू फरक हुन्छ या आचारमा केही भिन्नता हुन्छ अथवा साधना भन्ने बित्तिकै जुन एउटा रोचक शब्द छ नि व्यक्तिहरू स्वाभाविक रूपमा आकर्षित हुन्छन्। अनि यहाँले एउटा भन्नुभएको कुरा चाहिँ अलिकति गहन रूपमा त्यसमा घुस्न मन किन लाग्यो भन्दाखेरि भोगको कुरा गर्नुभयो। हुन त श्री सुन्दरी सेवन तत्पराणाम भोगैको मोक्षैक करस्थैव भन्ने एउटा ऊ छ। त्यसले भोग पनि छ मोक्ष पनि छ भन्ने त देखाइहाल्यो। तर अब सबै व्यक्तिलाई भोग भएका व्यक्ति मात्रै त्यहाँ जाने होइन, मोक्षवाला व्यक्ति पनि जाने हो भने त्यसले त भन्छ भन्न चाहिँ। तर जस्तै के अरे मोक्षको बाटो जुन वैदिक बाटो छ एउटा र सँगसँगै तन्त्रले पनि त्यस्तै किसिमको बाटो साधनाको बाटै देखाउँछ या चाहिँ त्यसमा अब कस्तो हुन्छ त्यो चाहिँ? एउटै हो, खालि त्यो भनौँ न दुवै चाहे तपाईँ वैदिक मार्ग भन्नुहोस् अथवा चाहे तान्त्रिक मार्ग भन्नुहोस्, दुवैको लक्ष्य चाहिँ के छ भन्दाखेरिमा लौकिक अभ्युदय र परम निश्रेयस होइन। जीवनको लक्ष्य त यो त हो नि, लौकिक अभ्युदय र परम अभ्युदय र निश्रेयस भनेको अभ्युदय भनेको लौकिक अभ्युदय, लोकमा चाहिँ उन्नति भने, निश्रेयस भनेको चाहिँ परम निश्रेयस भनेको चाहिँ मोक्ष। त्यसैले वैदिक मार्गमा पनि
त्यही नै हो। त्यसैले वैदिक मार्ग पनि भोगलाई चाहिँ एकदम निषेध गर्ने भन्ने त्यहाँ पनि देखिँदैन। भने तन्त्रमा पनि त्यो छैन। तन्त्रले फरक चाहिँ के भन्दा वैदिक मार्गमा चाहिँ भोगप्रति मतलब भोगलाई अलि बढी हेय भावले हेरिएको देखिन्छ। त्यो देखिन्छ, त्यही भएर सोधे। तर तन्त्र मार्गमा चाहिँ के भन्छ भन्दा भोगलाई नै साधनाको रूपमा प्रयोग गर्दै मोक्षसम्म पुग्न सकिन्छ भन्छ। त्यसैले शाङ्कर मार्गको विशेषता के हो भन्नुहुन्छ भने के अरे भोगो योगा यते यत्र विषमप्यमृता यते। हेर्नुहोस् है, भोग पनि भोग नै योग भन्छ, विषमप्यमृता यते विष नै अमृत भन्छ। दृष्टिकोण परिवर्तनको कुरा भयो त्यहाँ। मोक्ष यते छ संसार, संसार नै मोक्ष भन्छ। त्यसैले मोक्ष प्राप्तिको लागि संसारलाई त्याग्नुपर्छ भन्ने छैन। त्यसैले यो नै शाङ्कर मार्ग हो भनिएको छ। त्यसैले तन्त्र मार्गमा चाहिँ सांसारिक भोगलाई नै भनौँ साधनामा प्रयोग गर्दै, किनभने भोग नगरिकन कर्मसाम्य हुँदैन। कर्मसाम्य नभइकन तपाईँको त्यो एउटा विशुद्ध ज्ञानको चाहिँ उदय हुन सक्दैन। त्यसैले भोग गर, तर त्यो भोग कसरी गर, अब यहाँ कसरी गर्ने कुरा आउँछ। त्यसैले हामी सामान्यतया त्यही बुझिरहेका छौँ कि तन्त्रले चाहिँ भोगको मार्ग देखायो, भोग पनि गर्न सकिन्छ भन्छ। भनेपछि भोगमा लगाउने रहेछ, भोगमा लिप्त बनाउने रहेछ, भोगासक्त बनाउने रहेछ व्यक्तिलाई भन्ने मान्छेको अवधारणा छ। तर त्यो होइन। तन्त्रले के भन्छ भने तिमी भोग गर, तर त्यो भोग चाहिँ अनासक्त भावले गर्नु पर्यो, अनासक्त भावले। त्यसैले त्यो भनौँ न गीतामा चाहिँ नैष्कर्म्य भावको कुरा गर्नुभएको छ नि भगवान्ले, कि कर्म गर तर त्यो कर्म चाहिँ निष्कर्म भनेको मतलब त्यो कर्मले प्रदान गर्ने जुन फल हो त्यसका प्रति तिमी आसक्त नबन, त्यसप्रति रागपूर्ण या द्वेषपूर्ण भाव नराख भने जस्तै तन्त्रमा पनि त्यही हो। तन्त्रमा पनि भोग गर तर त्यो भोगप्रति आसक्त नबन। जस्तो भनौँ न भागवतमा आएको रासलीलाको जुन प्रसङ्ग छ वास्तवमा त्यो तान्त्रिक अवधारणा हो। हजुर। त्यहाँ के हुन्छ भने जस्तो गोपिनीहरूसँग चाहिँ भगवान् कृष्णको रासलीला छ त्यहाँ। हजुर। तर कृष्णको मनमा भोगको त्यहाँ आसक्ति, भोगप्रति आसक्ति छैन, पटक्कै छैन। निर्लिप्त भावले त्यहाँ भोग भएको छ हैन। त्यसैले त्यो एउटा प्रसङ्ग आउँछ नि, के अरे गोपिनीहरूले चाहिँ यमुना तर्न सकेनन्, दुर्वासा कथा जोडिएको छ। किन कृष्णले कसैसँग पनि भोग नगरेको भएदेखि हामीलाई बाटो दिनुहोस् भन्दाखेरिमा यमुनाले दिन्। अनि गोपिनीहरूबाट आश्चर्यचकित भए, कसरी सम्भव छ हैन, हामीसँग भोग गरिराखेका छन् भन्दा त्यो भोग के हो त भन्दा त्यो अनासक्त भावले गरिएको भोग हो। तन्त्रले पनि के भन्छ भन्दा त्यसै गरी अनासक्त भावले संसारलाई भोग गर्न सकिन्छ। त्यही भोग गऱ्यो भने त्यही भोगले नै अब मोक्ष प्रदानको चाहिँ मार्ग प्रशस्त गर्न सक्छ भन्ने तन्त्रको मार्ग। यहाँको भनाइअनुसार तन्त्रमा अनासक्त भोगलाई चाहिँ प्रधानता दिएछ भन्ने भयो। हो, वास्तवमा हो। किन भन्दाखेरिमा तपाईँको भोग चाहिँ भोग आवश्यक किन छ भन्दा कर्मको समताको लागि अथवा कर्म शान्तको लागि, शान्तिको लागि भोग गर्नु आवश्यक छ। किनभने कर्म साम्य नभइकन तपाईँको कर्ममल, जस्तो 3 प्रकारको मल छ कि बन्धन छ कि, एउटा आडम्बल, अर्को चाहिँ माह्य मल र अर्को चाहिँ कर्ममल अथवा कर्मसँग सम्बन्धित मल। त्यसैले कर्मसँग सम्बन्धित मललाई चाहिँ निस्तेज गर्नको लागि अथवा त्यसको शमनको लागि भोग गर्नु आवश्यक हुन्छ। बिना भोग चाहिँ कर्म साम्य हुँदैन। त्यसैले भोग गर्ने, तर भोग कसरी गर्ने त भन्दाखेरिमा अनासक्त भावले गर्ने। त्यसैले भोगप्रति नै लिप्त भएर अथवा कुनै कर्म गर्यो त्यो कर्मले के परिणाम दिन्छ भन्ने प्रति चाहिँ हामी बढी चिन्तनशील भयौँ, अथवा त्यो कुनै परिणाम जस्तो भनौँ न कुनै कर्मले चाहिँ हामीले सोचेको जस्तो परिणाम नदेला त्यसप्रति चाहिँ द्वेष भाव राख्ने, अथवा कुनै कर्मले चाहिँ राम्रो फल दियो त्यसपछि बडो रागपूर्ण चाहिँ भाव राखेर फेरि त्यही कर्मलाई दोहोऱ्याउने, त्यही भावले भनौँ न आसक्त भावले दोहोऱ्याइयो भने चाहिँ कर्मको कहिले पनि शान्ति हुँदैन, कर्मसाम्य हुँदैन। त्यसैले कर्म गर्ने तर अनासक्त भावले गर्ने, त्यसले चाहिँ के गर्छ भन्दाखेरिमा त्यसले निर्लिप्त बनाउँछ र त्यसले चाहिँ कर्मसाम्य पनि हुन्छ र अनि साधक चाहिँ माथिल्लो श्रेणीमा उक्लिन्छ। यो तन्त्रको जुन भोगको चर्चा गर्दा तन्त्र, मन्त्र र यन्त्र यो 3टा चाहिँ बडो चर्चामा रहने शब्द हो। यसको बारेमा पनि केही भनिदिनुहोस्। हजुर, धन्यवाद। अब यो तन्त्र, मन्त्र र यन्त्र वास्तवमा के छ भने यो 3टै शब्द चाहिँ एकदम अन्तर सम्बन्धित शब्द हो। कस्तो भने तन्त्र भनेको मैले पहिला पनि भनिसकेँ, तन्त्र भनेको विधि हो, पद्धति हो, क्रियायोग हो। अनि मन्त्र भनेको चाहिँ त्यो एउटा चेतना वास्तवमा, किनभने जस्तो मन्त्रको लेभलमा
एउटा साधक कुन अवस्थामा पुग्छ भन्नुहुन्छ भने जब अब 3 प्रकारको मल, पहिला त्यसमा अलिकति चर्चा गरौँ अनि त्यसपछि हामी त्यहाँ त्यसलाई स्पष्ट हुन्छ। जस्तो सकल पशु अथवा सकल जीव, प्रलयाकल जीव र विज्ञानकल जीव भन्ने 3 प्रकारको जीव हुन्छ। सकल भनेको चाहिँ जसमा अज्ञान रूप मल, मायाजन्य मल र कर्मजन्य मल, 3 प्रकारको मल हुन्छ, त्यो चाहिँ सकल जीव हो। अनि जसमा चाहिँ कर्ममल छुटेको छ, कर्ममलबाट चाहिँ भन्नु उसको कर्म चाहिँ साम्य भइसक्यो भोगद्वारा, तर उसमा चाहिँ अज्ञान रूप मल र मायाजन्य मल चाहिँ बाँकी छ, त्यो जीवलाई चाहिँ प्रलयाकल भनिन्छ। अनि माह्य मल पनि छुट्यो तर अज्ञान रूप मल बाँकी छ। भनेको मतलब अज्ञान रूप मल भनेको कस्तो भन्दा आफ्नो स्वातन्त्र्य, भनेको मेरो जुन स्वातन्त्र्य हो, एउटा म चाहिँ स्वयं परिपूर्ण परम शिव हुँ भन्ने कुराको बोध नभएको अवस्था, र अनात्मा भनेको मतलब जो आत्मा होइन त्यसलाई आत्मा ठान्ने, अनि जो चाहिँ आत्मा हो त्यसलाई आत्मा नठान्ने, यो खालको चाहिँ जुन एउटा भ्रम हुन्छ अथवा द्वैत भाव हुन्छ, त्यो खालको जुन अपूर्ण ज्ञान हो त्यसलाई चाहिँ आडम्बल भनिन्छ। त्यो आडम्बल चाहिँ किञ्चित रहेको, तर माह्यमल र कारमल चाहिँ छुटिसक्यो। त्यो जीव अथवा त्यो भनौँ न त्यो पशु भनिएको चाहिँ यहाँ जीवलाई चाहिँ विज्ञानकल भनिन्छ। अब त्यो विज्ञानकल पनि उसको साधनाको तारतम्य अनुसार 2 प्रकारको हुन्छ। एउटा चाहिँ समाप्त कलुष, अर्को चाहिँ असमाप्त कलुष। भनेको मतलब जसको कालुष्य भाव समाप्त भइसकेको छ र अर्को चाहिँ त्यो समाप्त नभइसकेको। त्यसैले जसको कालुष्य समाप्त भइसकेको छ, अब उनीहरू चाहिँ तपाईँको मन्त्रेश्वर मन्त्रमहेश्वर पदमा चाहिँ पुग्छन्। भनेको मन्त्र भनेको पनि एउटा चेतनशील चेतना हो, सर्वज्ञ बलशाली। हामीले सामान्य रूपमा बुझ्दा त मन्त्र भनेको शब्दको समूह हो। शब्दको समूह, तर त्यसमा शब्दमा के छ भन्दा शब्द आफैमा ब्रह्म हो नि त। हो, शब्द ब्रह्म त सधैँ शब्द ब्रह्म छ नि त। त्यसैले त्यो मन्त्रेश्वर यस्तो चाहिँ एउटा कोटि छ, त्यहाँ पुग्छ। त्यसैले त्यो मन्त्र भनेको चाहिँ सर्वज्ञ बलशाली छन्। त्यो बलशाली छन्, त्यसैले त त्यो मन्त्र भनेको त देवताको वाचक हो। जस्तो तस्य वाचक प्रणव योगसूत्रमा आउँछ हैन। त्यो ब्रह्मको वाचक चाहिँ के हो त, प्रणव हो। त्यसैले त्यो ओम भन्ने जुन मन्त्र छ, त्यो मन्त्र के हो भन्दा ब्रह्मको चाहिँ वाचक हो। त्यसैले मन्त्र आफै मन्त्र देवतायोर नभेदा भन्छ। त्यसैले मन्त्र र देवतामा कुनै भेद छैन। भनेपछि मन्त्र त आफै सर्वज्ञ बलशाली भयो नि त। भने अब यन्त्र भनेको चाहिँ के हो त भन्दा त्यो देवताको शरीर हो यन्त्र भनेको वास्तवमा। त्यसैले तन्त्रमा के हुन्छ भन्दा त्यो जुन देवता छ, त्यो देवतालाई यन्त्र भनेको देवतालाई यन्त्र रूपी शरीरमा आवाहन गरेर अनि त्यसमा चाहिँ त्यो भनौँ त्यहाँ प्राणको कल्पना गरेर, प्राण प्रतिष्ठा गरेर त्यो यन्त्रलाई चाहिँ स्वयं देवताको रूपमा कल्पना गरेर हामी तन्त्ररूपी क्रियात्मक माध्यमबाट मन्त्ररूपी चेतनाद्वारा चाहिँ त्यो एउटा देवतालाई जागृत गरेर यहीँ भौतिक रूपमा चाहिँ पूजा उपासना अथवा आराधना गर्ने त्यो प्रक्रिया हो तन्त्रको। अब यो तन्त्र मन्त्र यन्त्र यति मात्र सीमित छैन। यो त वास्तवमा के हुन्छ भने सारा जगतमा तन्त्र मन्त्र र यन्त्रकै खेल हो यो। जस्तो भनौँ न, तपाईँको मानव शरीरलाई हेर्ने हो भने मानव शरीर जुन देखिरहेको शरीर छ, भौतिक शरीर, यो के हो, यो यन्त्र हो। यन्त्र मेसिन त एउटा शरीर यन्त्र भयो। अब यो यन्त्र चलिरहेको छ, मैले बोलिरहेको छु, तपाईँले सुनिरहनु भएको छ, हामी विचारहरू चलिरहेका छन्, रक्त प्रवाह भइरहेको छ हैन, श्वास प्रश्वासको प्रक्रिया चलिरहेको छ। अब यहाँ सिस्टम चलिरहेको छ नि, यो शरीरलाई एउटा सिस्टमले चलाइरहेको छ हैन। यहाँ चाहिँ श्वास प्रश्वास तन्त्र सधैँ प्रयोग हुन्छ सिस्टममा, राजतन्त्र गणतन्त्र भन्छ नि, सिस्टम न हो हैन। त्यसैले यो श्वास प्रश्वासको तन्त्र, रक्त सञ्चारको तन्त्र, खाना खाएपछि पाचन तन्त्र हैन, यो तन्त्र एउटा सिस्टम एउटा पद्धतिले शरीरलाई के गरिरहेको छ भन्दा गतिशील बनाइरहेको छ। यो शरीर यन्त्र हो, जड यन्त्र हो, तर यो चेतनशील जस्तो भइरहेको छ। वास्तवमा शरीर त आफूमा त जड हो नि त, केही पनि होइन नि त, तर यो के भइरहेको छ, एउटा सिस्टमले यसलाई चलाइरहेको छ। जसरी रोबोटलाई एउटा शक्ति दिएपछि, इनर्जी दिएपछि त्यो चल्छ, गतिशील एउटा चेतनशील जस्तो देखिन्छ, त्यस्तै भइरहेको छ। अनि यो यसरी चेतनशील बन्नमा केले गरिरहेको छ भन्दा चेतना तत्त्व, त्यो चाहिँ मन्त्र हो। त्यो चाहिँ मन्त्र हो। बडो मिठो तरिकाले बताउनु भयो हजुर। त्यसैले हरेक कुरामा कि जस्तो मैले अहिले शब्द उच्चारण गरेँ, यसमा पनि यो 3 चिजको प्रयोग भइरहेको हुन्छ। किनभने भित्रबाट चाहिँ बाणी आउँछ, त्योभन्दा अगाडि पहिला विचार बन्छ,
त्यो विचार चाहिँ यहाँ मेरो घाँटीबाट चाहिँ बाहिर निस्किने क्रममा चाहिँ त्यो ध्वनि चाहिँ विभिन्न शरीरका अवयवहरूमा ठोकिँदै एउटा ध्वनि बन्छ। अनि त्यो ध्वनि तपाईँले सुन्नुहुन्छ, त्यो सुन्नमा पनि फेरि यहाँ बिचमा एउटा प्रवाह भइरहेको छ, एउटा त्यसलाई चाहिँ सिस्टम भनिन्छ कि। अब होइन, त्यसैले हरेक कुरामा के तपाईँको एउटा कुनै संस्था भनौँ, त्यो संस्थाकै कुरा गर्ने हो भने नि जस्तो मन्त्रालय भनौँ, मन्त्रालय एउटा जुन एउटा त्यसको बाहिरी स्वरूप छ त्यो यन्त्र भयो। त्यो मन्त्रालयका कार्यविधिहरू त्यसलाई कसरी एउटा जुन फङ्सन हुन्छ नि त्यो कसरी सञ्चालन गर्ने यी सबै त्यसका चाहिँ तन्त्र भए। अनि मन्त्रालय कुन मन्त्रालयको के हो आदर्श, एउटा मन्त्रालयको आफ्नो आदर्श हुन्छ नि, अथवा एउटा कुनै संस्थाको एउटा आदर्श हुन्छ नि, कुन आदर्शको लागि कुन खास विचारको लागि चाहिँ त्यो संस्था गठन भएको र त्यो आदर्श त्यो विचार प्राप्तिको लागि जुन उसको उद्देश्य हुन्छ त्यो चाहिँ के हो भन्दा त्यो मन्त्र हो। त्यसैले संसारका हरेक चाहे त्यो भौतिक प्राणी होस् अथवा चाहे कुनै संस्था होस्, यो सबैमा चाहिँ तन्त्र मन्त्र यन्त्रकै यो खेल चलिरहेको छ। हजुर, अब तन्त्र साधना भन्ने बित्तिकै हामीले दीक्षा, गुरु, शिष्यको कुरा आइहाल्छ। यो विषयमा पनि अझै अलिकति प्रकाश पारिदिनुहोस्। हजुर, धन्यवाद। अब यो दीक्षा जस्तो तन्त्रमा दीक्षा लिनुपर्छ, गुरुको उसबाट चाहिँ दीक्षा लिने भन्ने सुनिन्छ। के हो त दीक्षा भन्दा वास्तवमा दीक्षा दुईवटा जुन अक्षर बनाएको छ दी र क्षा, त्यसको व्युत्पत्ति चाहिँ के हो भने दीयते ज्ञान सद्भाव छियन्ते पशुवासना दान क्षपण संयुक्ता दीक्षा तेनि हे कीर्तिता भन्छ। भनेको मतलब के भन्दाखेरिमा दीक्षाका माध्यमबाट चाहिँ ज्ञान प्रदान गरिन्छ, ज्ञान सद्भाव प्रदान गरिन्छ। अनि त्यो गुरुले शिष्यलाई दान भनेको ज्ञान सद्भाव दिने, ज्ञान प्रदान गर्ने, र शिष्यमा रहेको पशुवासना, पशुवासना भनेको मतलब उसको पास, किनभने पासले बाँधिएको अवस्थाको व्यक्तिलाई नै पशु भनिन्छ। त्यसैले उसमा रहेका जुन विभिन्न प्रकारका घृणा, लज्जा, भय, शङ्का, जुगुप्सा होइन यी खालका चाहिँ जुन भनौँ न यो म आफू र अर्काको बिचमा भेद देख्ने भाव, यो पनि वास्तवमा पशुभाव हो। त्यो पशुभावलाई चाहिँ क्षपण गर्ने, काट्ने काम चाहिँ दीक्षाले गर्छ। त्यसैले तन्त्रमा चाहिँ दीक्षाको ठुलो महत्त्व हुन्छ। अब यो दीक्षाका त अनगिन्ती भेद हुन सक्छन् होइन, तर अब मूल रूपमा चाहिँ यसलाई तीन रूपमा चाहिँ अनगिन्ती भेद हुन सक्छ, तर हामीले यसलाई चाहिँ सरलताको लागि तीनवटा मुख्य भेद भनेर वर्गीकरण गर्न सक्छौँ। एउटा चाहिँ समय दीक्षा भनिन्छ। समय दीक्षा भनेको चाहिँ के भन्दाखेरिमा एउटा शिष्य गुरु कहाँ गयो, अब जस्तो भनौँ न तपाईँको मैले चाहिँ मेरो चरम लक्ष्य भनेको चाहिँ खालि भौतिक संसारमा भोग गर्ने मात्र होइन, त्यसैले मैले चाहिँ त्यो परम मोक्ष प्राप्त गर्नुपर्छ, स्वयं आफ्नो वास्तविक स्वरूप के हो त्यो चाहिँ मैले चिन्नुपर्छ भन्ने त्यस विषयप्रति जिज्ञासा भयो र सांसारिक विषयप्रति चाहिँ बिस्तारै वैराग्य उत्पन्न हुँदै आयो भने अब उसले के खोज्छ भन्दा त्यो उपदेश दिने अथवा मलाई त्यो तहमा पुर्याउने सिद्ध गुरु सद्गुरु को हुनु होला भनेर उसले खोज्दै हिँड्छ। अब गुरु पायो, अब पाउने बित्तिकै त दीक्षा हुँदैन, किनभने त्यसको एउटा पात्रता विकास भएको छ कि छैन होइन इत्यादि चाहिँ गुरुले परीक्षा गर्नुहुन्छ। त्यसैले त्यो जब गुरुले चाहिँ परीक्षा गरिसकेपछि अब उसलाई चाहिँ यतिसम्म चाहिँ उपदेश दिन सकिन्छ है अहिले भनेर उपदेश दिने, त्यसलाई उपदेश दीक्षा अथवा समय दीक्षा भनिन्छ। भनेको मतलब के भन्दाखेरि त्यसमा चाहिँ एउटा साधक एउटा व्यक्ति जुन परम्परामा दीक्षित हुँदैछ त्यो परम्पराका विषयमा यो परम्परा यस्तो, यसमा यस्ता खालका आचार व्यवहारहरू हुन्छन्, यस किसिमका यम नियममा चाहिँ हामी रहनुपर्छ र यो मार्ग यो हो भनेर चाहिँ पहिला उसलाई त्यस विषयमा तालिम दिने अथवा त्यस विषयमा उसलाई जानकारी दिने। त्यो भइसकेपछि अब त्यो विषयका प्रति त्यो परम्पराका प्रति उसको श्रद्धा, उसको भक्ति इत्यादिको परीक्षा गरेर ऊ त्यसमा चाहिँ साँच्चैकै श्रद्धा र भक्ति लागेको छ, गुरुप्रति पनि त्यत्तिकै समर्पित छ भने अब गुरुले के गर्नुहुन्छ भन्दा अब यो चाहिँ व्यक्ति समय दीक्षाबाट माथि उक्लियो, अब यसलाई विशेष दीक्षा दिन सकिन्छ भनेर विशेष दीक्षा दिनुहुन्छ। विशेष दीक्षा भनेको चाहिँ अब त्यो परम्पराको इष्टदेवी हो अथवा इष्टदेवता हो अथवा भनौँ न अब विभिन्न परम्परामा मातृका अथवा दशमहाविद्या अथवा आम्नायगत विभिन्न देवी देवताहरू हुन्छन्, ती देवी देवताहरूको चाहिँ कसको चाहिँ दीक्षा लिने त्यो चाहिँ अब साधकको उसको आफ्नो इच्छा अनुसार त्यहाँ हुन्छ। त्यो अब मूल मन्त्र उसले प्राप्त गर्छ। प्राप्त गरेपछि त्यो परम्परासँग सम्बद्ध शास्त्रहरूको अध्ययन गर्ने, त्योसँग सम्बद्ध आगम ग्रन्थहरू, त्योसँग सम्बद्ध तन्त्र ग्रन्थहरूको अध्ययन गर्ने त्यो योग्यता उसले प्राप्त गर्छ। अब
अब यसपछि उसले ती शास्त्रको अध्ययन गर्दै गइसकेपछि अब यो शास्त्रको अध्ययन र साधना दुवै चिज किन आवश्यक छ भन्नुहुन्छ भने शास्त्रको अध्ययनले चाहिँ बौद्ध ज्ञान भनेको मतलब बुद्धिगत ज्ञानलाई चाहिँ दृढ बनाउँछ। अनि त्यो बुद्धिगत ज्ञानले व्यक्तिमा रहेको जुन पौरुष ज्ञान भनिन्छ, आत्मामा रहेको जुन अज्ञानको भाव हो नि, त्यसलाई क्षीण गर्न पनि मद्दत गर्छ। किनभने सिद्धान्त जानेपछि त्यसको व्यवहार पक्ष बुझ्न सजिलो हुन्छ, त्यसमा प्रवृत्त हुन सजिलो हुन्छ। त्यसैले त्यो सिद्धान्त र उसलाई चाहिँ दुवै ज्ञान र क्रियालाई दुवैमा चाहिँ त्यसैले तन्त्रले चाहिँ ज्ञान र क्रियालाई, क्रिया भनेको चाहिँ अलग विषय होइन। त्यसैले किन भन्दाखेरि जस्तो भनौँ न, तपाईँको कुनै व्यक्ति चाहिँ ज्ञानी छ भन्ने कुराको अनुमान कसरी हुन्छ? उसको क्रियाबाट हुन्छ नि। उसले गरेको कामको आधारमा यो मान्छे त बडो ज्ञानी रहेछ, यो विषयमा यो दक्ष रहेछ भन्ने थाहा हुन्छ, नत्र थाहा हुँदैन। कुनै व्यक्तिले बडो ज्ञानी होला रे, तर उसले कुनै क्रिया गरेका छैन भने, उसले आफ्नो त्यो क्षमतालाई देखाएको छैन भने यो मान्छे ज्ञानी छ भन्ने कुरा थाहा हुँदैन नि। त्यसैले क्रियाले के गर्छ भन्दा ज्ञानलाई अभिव्यक्त गर्छ है। भनौँ न ज्ञानलाई अभिव्यक्त भनेको मतलब ज्ञान प्रकट हुने त होइन, ज्ञान त सर्वदा प्रकट छ। त्यो क्रियाले ज्ञानलाई मतलब अब त्यहाँ के भन्ने, त्यसलाई अब बुझ्न सजिलो लागि चाहिँ के भन्दा उसले गरेको कामको आधारमा उसको ज्ञानको अनुमान हुन्छ, ज्ञानको चाहिँ अनुमान हुन्छ। मतलब यो मान्छे यस्तो ज्ञानी रहेछ भन्ने जस्तो लोकमा हुन्छ। त्यसै गरी त्यो ज्ञान र क्रिया चाहिँ त्यो चाहिँ मतलब समान रूपले लानुपर्छ भन्ने तन्त्रको धारणा हो। त्यसैले शास्त्रको अध्ययन गर्नु पनि पर्यो, अनि त्यसपछि तदनुरूप क्रिया व्यवहार पनि गर्नु पर्यो है। यसरी चाहिँ अब अगाडि बढ्दै गइसकेपछि, उसको साधना अगाडि बढ्दै गइसकेपछि अब उसलाई चाहिँ भनौँ न अब ऊ निर्वाण, अब उसलाई अब उसको समग्र लक्ष्य भनेको चाहिँ अब निर्माण मात्रै हो, मोक्ष मात्रै हो। त्योभन्दा अतिरिक्त उसले केही पनि नसोच्ने अवस्थामा जब साधक पुग्छ, त्यसपछि गुरुले उसलाई चाहिँ अब निर्वाण दीक्षा प्रदान गर्छन्। त्यो अन्तिम अवस्था हो। त्यसपछि उसले चाहिँ आफ्नो स्वरूपलाई उसले चिन्दछ, अथवा म स्वयं परब्रह्म परमेश्वर नै म रहेछु भने यो अवस्था पूर्ण बोधको अवस्थामा चाहिँ शिष्य पुग्छ। यो चाहिँ यस प्रकारले तीनटा शिष्य भए। अब यसमा अब गुरु र शिष्यको सम्बन्ध, अब गुरु किन भइहाल्यो, गुरु त आवश्यक भनौँ न, सद्गुरुको आवश्यकता यसै पनि स्पष्ट भयो। गुरु स्वयं शिव स्वरूप हुनुहुन्छ भनौँ न, शिव र गुरुमा केही फरक छैन भनिएको छ। गुरुकै चर्चा गर्दा न गुरुरधिकम तत्त्वम न गुरुरधिकम तपः न गुरुरधिकम ज्ञानम तस्मै श्री गुरवे नमः। गुरु ब्रह्मा गुरु विष्णु पनि छँदैछ। कोही व्यक्ति कसैले गुरु मानिदिने बित्तिकै गुरु हुने हो कि आफूमा चाहिँ कुनै एउटा तत्त्व चाहिँ प्रस्फुटन भएपछि गुरु हुने हो? किनभने यो चेला, कोही चेलाको सङ्ख्या धेरै भएपछि गुरु हुने देखिन्छ, या अब अहिले चाहिँ आर्थिक उन्नति या आश्रम लगायतको हिसाबले गुरु भन्ने पनि चलन छ। वास्तविक रूपमा जुन तन्त्रको मान्यता चाहिँ के हो? तन्त्रको मान्यता चाहिँ के हो भने गुरु भनेको चाहिँ वास्तवमा गुरुमा त्यो योग्यता हुनुपर्छ। गुरु स्वयं चाहिँ मुक्त छैन भने अमुक्तले बन्धनमा रहेकोलाई कसरी मुक्त गर्न सक्छ? त्यसैले पहिले त गुरु त मुक्त हुनु पऱ्यो नि त। गुरुमा त्यो मोक्ष पुरुषको लक्षण अभिव्यक्त हुनु पऱ्यो नि त। गुरुले आफ्नो स्वरूपको चाहिँ साक्षात्कार गरेको हुनु पऱ्यो नि। त्यसैले गुरु भनेको स्वयं साक्षात ब्रह्मस्वरूप, किनभने ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्म जानेको व्यक्ति नै ब्रह्म भइ हुन्छ भनेपछि स्वयं शङ्कर स्वरूप अथवा स्वयं शिव स्वरूप अथवा स्वयं नारायण स्वरूप, स्वयं ब्रह्मस्वरूप भएको मात्रै गुरु हुन योग्य हुन्छ, नत्र अरू त ती सबै ती अरू पाखण्ड मात्रै हुन्। त्यसैले अब यो लोकमा के भइरहेको छ भन्ने विषयमा अब धेरै त्यो चर्चा गर्नु आवश्यक छैन, त्यो स्पष्ट नै छ होइन। त्यसैले वास्तवमा गुरुको भन्दाखेरिमा जो आफू मुक्त छ, जसले आफ्नो स्वरूपलाई वास्तवमा चिनेको छ अथवा स्वयं ब्रह्मस्वरूप बनिसकेको छ, त्यो व्यक्ति नै वास्तविक गुरु हो। अरू त के हुनु भन्दाखेरिमा अरू त यो प्रश्न यति महत्त्वपूर्ण छ कि व्यक्तिहरूले गुरु नपाएर गुरु खोजिरहेको अवस्था पनि छ, र साथसाथै साधना गर्ने क्रममा चेला चपेटाहरू टन्नै भएका व्यक्तिहरू पनि देखिन्छ। अब सामान्य मान्छेलाई त दुइटामा फरक छुट्याउनु गाह्रो पर्छ। त्यही भएर यो प्रश्न गर्दा यहाँलाई धन्यवाद। हजुर अब जुन साधनाको जुन के अरे अभ्यास गर्ने क्रममा अलिकति हामीले साधनाको भेदमा यो विषयलाई अलिकति गरौँ। जस्तै वामाचार, दक्षिणाचार, अब कौलाचारको कुरा आउँछ, यो विषयमा नि प्रकाश पारिदिनुहोस् अलिकति। हस्, धन्यवाद। जस्तो यो चाहिँ के हो भने तपाईँको मैले पहिले पनि भने भाव, जस्तो हामी हरेक व्यक्तिको फरक फरक भाव हुन्छ।
त्यो भाव चाहिँ उसको गुण अनुसार चाहिँ प्रकट हुने कुरा हो। जस्तो कुनै मान्छे सत्वगुण प्रधान छ भने ऊ चाहिँ अब उसको त्यही गुणको प्रकटीकरण हुने हो नि त। भने उसले अब त्यही खालको चाहिँ साधना पद्धति अपनाउँछ। कुनै व्यक्ति चाहिँ रजोगुणी छ, रजोगुण प्रधान छ, रजोगुणी भन्दा पनि रजोगुण प्रधान भन्नु पऱ्यो। किन भन्दा यो सत्व रज र तमो चाहिँ त्यो त सबैमा हुन्छ होइन। केवल सत्वगुण हुँदैन, त्यो त सत्वगुणको प्रधानता हुन्छ, त्यसमा रजोगुण र तमोगुण पनि हुन्छ। अब रजोगुणमा रजोगुणको प्रधानता हुन्छ, सत्वगुण र तमोगुण पनि हुन्छ, तमोगुणमा तमोगुणको प्रधानता हुन्छ, सत्व पनि हुन्छ तर एकदमै कम हुन्छ। त्यसैले यो तिनै कुरा हुन्छ, तर कसको प्रधानता हो त्यसको आधारमा हामी उसलाई सत्वगुणी अथवा रजोगुणी या तमोगुणी भनेर भन्छौँ। र उसको भाव अनुसार उसको गुण अनुरूप चाहिँ ऊ चाहिँ कुन खालको चाहिँ आचार ग्रहण गर्ने भन्ने निर्धारित हुन्छ। त्यसैले जस्तो तपाईँले त सुन्नुभएको छ कि यो व्यक्तिको लागि चाहिँ यो मन्त्र दिनु उपयुक्त हुन्छ भन्ने कुरो, त्यो चाहिँ जस्तो ज्योतिष अनुसार कुण्डली हेरेर कुण्डली अनुसार उसको स्वभाव हो नि त। कुण्डलीबाट चाहिँ उसको ग्रह स्थिति के छ, ग्रह कुन ग्रहको चाहिँ उसमा चाहिँ ग्रह बलि छ, त्यसको आधारमा उसको स्वभाव थाहा हुन्छ। उसको स्वभाव अनुसार अब उसले यो चाहिँ शक्तिलाई उपासना गर्न सक्छ अथवा यो देवी अथवा देवताको मन्त्र ग्रहण गर्न सक्छ, उसमा यो योग्यता उसको गुण अनुरूप हुन्छ भन्ने कुराको निर्धारण हुन्छ। त्यसैले त्यो भावना अनुसार चाहिँ अब के हुने भयो त भन्दा देवी देवताको चयन पनि हुने भयो र त्यो अनुसारको आचार पनि हुने भयो। त्यसैले तन्त्रमा चाहिँ तपाईँको दक्षिणाचार, वामाचार र कौलाचार यो तीनटा मूल आचारको भेद छ। यो भित्र पनि अनगिन्ती भेद हुनसक्छ, तर हामी यसलाई मूल तीनटा चाहिँ भनौँ न त्यो सरलताको लागि बुझ्न सक्छौँ। दक्षिणाचार भनेको चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ वास्तवमा यो चाहिँ भेदमूलक आचार हो। भेदमूलक यसमा के हुन्छ भने दासोहम भाव, म दास हुँ, त्यो परमेश्वर एउटा त्यो जुन एउटा परम सत्ता छ त्यो परम सत्ताको चाहिँ म दास हुँ भन्ने भावले चाहिँ उपासना हुन्छ त्यहाँ। र त्यहाँ चाहिँ वैदिक वेद अनुकूलका आचारहरूको आचार गरिन्छ अथवा त्यही अनुसारको द्रव्यको प्रयोग हुन्छ। अब वामाचार भनेको चाहिँ तपाईँको वामको अर्थ श्रेष्ठ पनि हो। वामदेव भगवान् शिवजीकै एउटा नाम छ वामदेव, श्रेष्ठ। वामको अर्थ विपरीत पनि हुन्छ। त्यसैले दक्षिणाचारको विपरीत भन्ने अर्थमा पनि वामाचारको हुनसक्छ। अर्को वामा अथवा वाम शब्दले चाहिँ श्रेष्ठ, वामा नारी भन्यो भनेदेखि श्रेष्ठ नारी, सुन्दरी नारी, वामदेव श्रेष्ठ देव, सर्वोच्च देव भन्ने अर्थ पनि हुन्छ। त्यसैले सर्वोच्च आचार, अत्यन्तै राम्रो आचार भन्ने पनि हुन्छ। त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा अब भेदबाट अभेदमा जाने, अब त्यसमा चाहिँ शिवोहम, म स्वयं शिव हुँ भन्ने भावको प्रधानता हुन्छ, त्यस खालको चिन्तन हुन्छ। अब यद्यपि त्यसमा चाहिँ हामीले के देख्छौँ भन्दा पञ्चमकारको प्रयोग हामी देख्छौँ, उपासना त्यही द्रव्यको द्रव्य। तर त्यो पञ्चमकार चाहिँ के हो भन्नुहुन्छ भने त्यो पञ्चमकार भनेको वास्तवमा अब वामा भनौँ न, वामाचारमा चाहिँ पञ्चमकारको प्रत्यक्ष या अनुकल्पको प्रयोग हुन्छ। दक्षिणाचारमा त्यसको प्रयोगै हुँदैन, त्यसको सट्टामा पञ्चामृतको प्रयोग हुन्छ। हजुर। अब योगा के अरे अब कौलाचारमा गइसकेपछि चाहिँ त्यो पञ्चमकारलाई हामी यौगिक अर्थमा ग्रहण गर्छौँ। अब वामाचारमा चाहिँ प्रत्यक्ष नै प्रयोग हुन्छ, तर त्यहाँ अब के भयो त भन्दा अभेद अवस्था साधकमा चाहिँ अभेद भावना आइसकेको छ कि, मतलब आउने त्यो क्रम सुरु भइसक्यो। शिवोहम भावना, म स्वयं शिव हुँ भनिसकेपछि त्यहाँ भेद छैन। यो चिज राम्रो या यो चिज नराम्रो, यो चिज चाहिँ ग्राह्य यो चिज अग्राह्य भन्ने जब भाव हुँदैन साधकमा, त्यो बेलामा त उसमा त यो राम्रो या नराम्रो भन्ने नै नभइसकेपछि अब अहिले पो हाम्रोमा चाहिँ हामीमा त्यो भेदभाव छ र यो चाहिँ चिज राम्रो यो चाहिँ चिज नराम्रो भनेर हामीले त्यो चिजलाई चाहिँ यो चाहिँ ग्राह्य हो यो चाहिँ अग्राह्य भनेर कल्पना गरिरहेका छौँ। तर जब साधकमा चाहिँ त्यो भेद नै भाव नै रहँदैन, त्यो अवस्थामा त उसका लागि के हुन्छ, विषमप्य मृतायते, विष पनि अमृत बन्छ। तर त्यसको लागि त्यही खालको साधक त्यो खालको त्यो गुणवाला हुन सक्नु पऱ्यो अथवा त्यो खालको उसमा चाहिँ त्यो पात्रताको विकास हुनुपर्छ। त्यसैले वामाचार भनेको चाहिँ दुईतिर चाहिँ धार भएको तरवारमा हिँड्नु जस्तो भनिएको छ हैन। त्यहाँ के भन्छ भन्दाखेरिमा चाहे मलाई सबै के अरे बन्धु बान्धवहरूले चाहिँ लत्याउन्, म श्रीहीन बनौँ हैन, अनि मलाई चाहिँ यमराजका दूतहरूले चाहिँ दण्ड लगाउन्, तर म चाहिँ यो साधना चाहिँ छोड्दिनँ भन्ने त्यो तीव्र त्यो एउटा दृढ शक्ति भएको, कुनै पनि विषयमा चाहिँ त्यो ग्राह्य अग्राह्यको भेद नरहेको
हैन, सबै कुरालाई समान दृष्टिले हेर्नसँगै समदृष्टि भएको। सुनि चैव सोपाके च पण्डिताः समदर्शिनः गीता भने जस्तै। तपाईँको कुकुर र के अरे हात्ती होस् अथवा कुनै पनि जीव होस् त्यसलाई चाहिँ भेद नदेख्ने त्यो अवस्थामा पुगेको साधकको लागि त के चिज चाहिँ खान हुने के चिज नखाने भन्ने हुनै हुँदैन नि। तर त्यो अवस्थामा पुग्न सक्नु पऱ्यो हैन। त्यही भएर त्यसलाई वामाचार, त्यो श्रेष्ठ आचार भनिएको है। वास्तवमा चाहिँ त्यो है। अब फेरि अब त्यो व्यवहारमा अर्कै कुरा हुनसक्छ, त्यो बोध भइरहेको होला हैन। त्यो अवस्थामा पुगेको साधकको चाहिँ आचार हो त्यो। अनि अब कौलाचार भनेको चाहिँ तपाईँ के हुन्छ नि, त्यो चाहिँ यौगिक योग दिव्याचार भनिन्छ त्यसलाई। अब त्यतिखेर चाहिँ तपाईँको योगबाट जस्तो कुण्डलिनी योगका माध्यमबाट चाहिँ षट्चक्र भेदन गर्दै कुण्डलिनी शक्तिलाई चाहिँ सहस्रारमा शिवका साथ सम्मिलन गरेपछि जुन अमृत चाहिँ को वर्षा हुन्छ त्यसलाई मध्यको रूपमा हेर्ने, आफूभित्र रहेको चाहिँ भनौँ न अज्ञान रूपी पशुलाई चाहिँ ज्ञान रूपी खड्गले बलि दिनु, त्यो चाहिँ पशु बलि अथवा त्यो चाहिँ मांसको समर्पण भयो। त्यतिखेर चाहिँ त्यसरी त्यो मांस समर्पण भनेको चाहिँ प्रत्यक्ष त्यतिखेर अब प्रत्यक्ष बलि हुँदैन। त्यतिखेर उसले के भन्छ भने मभित्र कुनै अज्ञान छ भने, कालुष्य छ भने त्यो कालुष्यलाई मैले आफ्नो ज्ञान रूपी खड्गद्वारा छेदन गरेको छु। त्यो ज्ञान रूपी खड्गद्वारा छेदन गरिएको आफ्नो पशु वासनालाई मैले देवीमा समर्पण गरेँ भनेर चाहिँ त्यो भावले हेर्ने। मन अब मत्स्य भनेको चाहिँ त्यो चञ्चलता, आफूभित्रको चाञ्चल्य भावलाई मत्स्यको कल्पना गरेर, माछाको कल्पना गरेर देवीमा समर्पण गर्ने। यस किसिमले यौगिक उसमा चाहिँ अर्थमा चाहिँ परिभाषित हुन्छ र उसले त्यो खालले चाहिँ अब त्यो चाहिँ त्यसरी चाहिँ उसले हेर्छ। त्यसैले आफूभित्रका षड रिपुहरू अहङ्कार, दर्प, बल, क्रोध जस्ता 6 प्रकारका जुन रिपुहरू छन्, शत्रु छन्, ती शत्रुहरूलाई चाहिँ छेदन गर्ने ज्ञानले चाहिँ हैन छेदन गर्नु, त्यो चाहिँ वास्तविक के हो भन्दाखेरिमा मांस समर्पण हो। त्यतिखेर प्रत्यक्ष हुँदैन। यसरी चाहिँ त्यो आचारअनुसार उसको भाव एउटा साधकमा जब साधना गर्दै गइसकेपछि तपाईँको भावना भनौँ एउटा उदार भावको विकास हुँदै जान्छ। उसको मन चाहिँ अन्तस्करण भनौँ न, मन बुद्धि अहङ्कार चाहिँ अत्यन्त शुद्ध बन्दै जान्छ, कुनै कालुष्य रहँदैन। त्यसपछि के हुन्छ भन्दाखेरि त्यसपछि उसका ती भावहरू पनि अब परिवर्तन हुन्छन् कि उसले हिजो जुन खालको आचार गर्थ्यो अब त्यो आचार उसले बिस्तारै छोड्दै जान्छ। अब ऊ चाहिँ अद्वैत भावमा जान्छ, ऊ चाहिँ आफूलाई परम ब्रह्म स्वरूपमा देख्ने त्यो अवस्थामा पुगिसकेपछि उसले हिजो चाहिँ एउटा भेद दृष्टि थियो, म चाहिँ दास भावले दास हुँ, म दास भावले पूजा गरिरहेको छु भन्ने ठान्थ्यो। अब त्यहाँबाट माथि उठिसकेपछि म स्वयं शिव स्वरूप हुँ भन्ने उसले बोध गर्यो। र अब अझ कौलाचारमा गइसकेपछि त नाहम भाव भन्छ। त्यहाँ त अहम भाव पनि रहँदैन, अहम भाव पनि म भन्ने नै पनि रहँदैन। किनभने त्यो इदम र अहम जस्तो पहिले के थियो, इदम र अहम, यो र म भन्ने भाव थियो, द्वैत भाव थियो। अब बिचमा के भयो, शिवोहम, म स्वयं शिव हुँ भन्ने भावको उदय भयो। अझ त्योभन्दा माथि गएपछि नाहम, त्यहाँ चाहिँ त्यो अहम भन्ने पनि रहँदैन, त्यहाँ अहम शून्य, एकदम परम शून्य, त्यो अवस्थालाई परम शून्य अवस्था भनिन्छ। त्यो अवस्थामा चाहिँ साधक पुग्छ भनेपछि अब यहाँनिर अलिकति अझै स्पष्ट पार्नुपर्छ जस्तो लाग्यो मलाई। साधनामा यहाँको भर्खरैको दृष्टिकोणले पनि कुनै पनि साधना गरिसकेपछि पहिला एउटा भोगले आकृष्ट हुन्छ, व्यक्ति साधना गर्छ, मन्त्र प्राप्त गर्छ, उपास्य देवताको यन्त्र पनि प्राप्त गर्ला या उसले साधना पुरा गर्ला। त्यो गरिसकेपछि त्यसको चाहिँ के अरे अन्तिम अवस्था भने चाहिँ त्यो देवतासँग चाहिँ आत्मबोधको अवस्थामा पुग्छ। भनेपछि त कुनै पनि साधना, कुनै एउटा साधना चाहिँ व्यक्तिको जीवन सुधार्नलाई पर्याप्त छ। जुनसुकै लिनुहोस् तपाईँको, त्यसमा जस्तो अब अनगिन्ती छन् यसमा हैन। जस्तो तपाईँ मातृका साधनाको कुरा गर्नुहोस्, मातृकाभित्र पनि त तपाईँको अष्टमातृकाको कुरा छ, सप्तमातृका भन्नुहोस्, षोडशमातृका हैन, यस्ता मातृका तपाईँ कुनै पनि लिनुहोस्, एउटै साधना एउटै चिज चाहिँ सर्वम सर्वात्मक हो के। यहाँ अपूर्ण भन्ने चिजै केही छैन, सबै पूर्ण छ। जुनै अवस्थाबाट पनि सिद्ध भएपछि त्यो सिद्ध भयो, सिद्ध भयो भनेपछि। अनि तर व्यवहारमा किनभने यो के अरे सबैको मनमा उठ्ने प्रश्न भयो, कुनै समयमा केही समस्या पर्छ बगलामुखी साधना गर्ने, त्यसपछि फेरि अर्को समस्या पर्छ छिन्नमस्त साधना गर्ने या यो साधना गर्ने खालको चाहिँ चलन छ। त्यसलाई के भन्ने? त्यो यस्तो हो, त्यो त के भने त्यो त्यही त त्यो चाहिँ लौकिक अवस्था हो नि त। हामी जब लोकमा छौँ, लोकमा त भेदको कुरा छ, लोकमा त भेद छ।
त्यहाँ हामीले के भेद गऱ्यौँ भन्दा बगलामुखी चाहिँ शत्रुलाई मारण गर्नको लागि अथवा आफ्ना बाधा व्यवधानहरू हटाउन लागि सर्वसमर्थ छन् भन्ने हाम्रो कल्पना हो त्यो। तर बगलामुखीलाई स्वयं ब्रह्मको रूपमा चाहिँ उपासना गरेर मोक्ष प्राप्ति गर्न सकिँदैन र सकिन्छ। त्यो चाहिँ हामीले भेदको कल्पना गऱ्यौँ कि हैन। एउटै जस्तो मानौँ न, तपाईँको के हुन्छ भन्दाखेरिमा त्यो हाम्रो भावना अनुसार हो कि। जस्तो महाविद्या, जस्तो यहाँ के छ भन्दा तपाईँको क्षुद्र विद्या, सिद्ध विद्या र महाविद्या छ, त्यो कोटि त छँदैछ। जस्तो अब क्षुद्र विद्यामा तपाईँको के हुन्छ भन्दाखेरिमा यो जुन देवयोनिका यक्ष राक्षस पिशाच आदि छन् नि, गन्धर्व किन्नर यक्ष राक्षस देवयोनि भनेर भनिएको छ। यो देवयोनिको उपासना चाहिँ क्षुद्र सिद्धिको लागि हुन्छ भनेको केवल आफ्नो ऐहिक कामनाको लागि, अर्काको हानि गरेर भए पनि आफ्नो चाहिँ स्वार्थ सिद्धि होस् भन्ने कामनाले गरिन्छ। त्यसपछि अर्को सिद्ध विद्या हुन्छ। सिद्ध विद्या भनेको चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ साधकले आफ्नो कल्याण त जसले पनि चाहन्छ, आफ्नो कल्याण चाहन्छ, तर अर्काको चाहिँ अकल्याण नहोस् है, मेरो कल्याण हुँदा अर्काको कल्याण चाहिँ अकल्याण हुनु भएन भन्ने भावले सिद्ध विद्याको उपासना हुन्छ। महाविद्याको उपासना चाहिँ त्यो परम मोक्षको लागि, त्यहाँ चाहिँ त्यो भनौँ त्यो मोक्षको वास्तवमा त्यो मोक्षको अभिलाषा पनि नहुने अवस्था आउँछ एकचोटि चाहिँ कुनै समयमा। त्यो हो नि त वास्तवमा अन्तिममा मोक्षको पनि त्यो अभिलाषा रहँदैन, हो निरपेक्ष भाव छ, त्यहाँ अभिलाषा भन्ने पनि रहँदैन। र अब उसमा यस्तो दया यस्तो करुणाको भाव जागृत हुन्छ कि आफू आनन्दित भइसकेपछि, आफूले त्यो दिव्यता प्राप्त गरिसकेपछि त्यो साधक त्यत्तिकै बस्दैन। उसले के गर्न थाल्छ भन्दा अरू संसारका दुःखी प्राणीहरूलाई पनि मैले चाहिँ उद्धार गर्नुपर्छ भनेर चाहिँ अब उपदेश दिँदै जाने हिँड्ने त्यो कोटिको साधक, त्यो कोटिको गुरु अब बनेर चाहिँ अगाडि बढ्ने हुन्छ। त्यसैले हामीले जुन छिन्नमस्ताको यो कार्यको लागि छिन्नमस्ता यो कार्यको लागि बगलामुखी भन्यौँ, त्यो चाहिँ एउटा के भन्दा लौकिक उसमा चाहिँ हामीले भेदको कल्पना गरेको हुनाले त्यो भएको, नभएदेखि काली तारा षोडशी होइन भुवनेश्वरी यी सबैलाई भोगको लागि पनि, किनभने भोगको लागि पनि प्रयोग गर्न सकिन्छ, मोक्षको लागि पनि प्रयोग गर्न सकिन्छ। किनभने जो महाविद्या हो जसले सबै कुरा दिन सक्छ उसले भोग त दिइहाल्छ नि। जस्तो मानौँ न तपाईँको प्रधानमन्त्रीमा त सबै अधिकार हुन्छ नि, उसले चाहिँ के अरे संस्कृति मन्त्रीको चाहिँ काम गर्न नसक्ने भन्ने हुन्छ र हैन। तर संस्कृति मन्त्रीलाई चाहिँ हामीले रिजायौँ भने संस्कृति मन्त्रालयभित्रको मात्रै काम हुन्छ नि, त्यो त बाहिरको काम त हुँदैन नि त हैन। त्यसैले महाविद्या भनेको चाहिँ भोग र मोक्ष दुवै प्रदान गर्न सक्ने सामर्थ्यवाला विद्या हो। तर पनि स्वाभाविक रूपमा बोधको अवस्थाले निर्धारण गर्ने भयो कुरा हो, बोधको अवस्थाले निर्धारण गर्ने कुरा हो। हामी त्यो तत्त्वलाई कुन भावले हेरिरहेका छौँ र हाम्रो आफ्नो बोधको क्षमता कहाँ छ त्यसमा चाहिँ निर्धारित हुने कुरा भयो। तन्त्र साधनाको कुरा गर्दाखेरि व्यक्ति म तन्त्र साधना गर्न चाहन्छु भनेर अगाडि बढ्यो भने सबभन्दा महत्त्वपूर्ण कुरा के हो त? अब यसको लागि सबभन्दा ठुलो अथवा महत्त्वपूर्ण कुरा त तत्परता नै हो होइन। तत्परता भन्नाले कस्तो भन्दा साधनामा चाहिँ निरन्तर रूपमा अगाडि बढ्छु, म यसमा तत्परताका साथ अगाडि बढ्छु भन्ने एउटा दृढ सङ्कल्प त्यो त आवश्यक छँदैछ। त्यो हरेक कुरामा आवश्यक हुने हो, यसमा पनि त्यसको विकल्प छैन भने। अब अर्को चाहिँ अब सद्गुरुको चयन मुख्य कुरा हजुर। किन भन्दा मैले पहिला पनि भने कि जुन गुरुमा चाहिँ पाशा छेदनको क्षमता छैन अथवा स्वयं आफू मुक्त नभएको व्यक्तिले अरूलाई मुक्त गर्ने भन्ने त्यो त प्रश्नै उठ्दैन। त्यसैले सद्गुरुको चयन गर्ने र सद्गुरुबाट चाहिँ उपदेश लिएर साधनामा प्रवृत्त हुने त्यो खालको चाहिँ सोच हुनुपर्छ भने अब आफ्नो भनौँ न आफूले जुन परम्परालाई ग्रहण गर्न चाहेको हो अथवा उसको स्वभाव अनुसार जुन परम्परा उसको लागि चाहिँ ठिक हुन्छ त्यसप्रति श्रद्धा, गुरुप्रति चाहिँ समर्पणको भाव, यिनै चिज त हुने आवश्यक। यहाँले पहिलो भागमा चाहिँ वास्तविक साधकहरू चाहिँ यो प्रचारमा आउन रुचाउँदैनन् या भनौँ आयो भने झन् साधनाको क्षयीकरणमा चाहिँ मद्दत गर्छ त्यसले भन्नुभएको थियो। त्यो हिसाबले त साधना गर्ने चाहने व्यक्ति त वास्तविक गुरुमा त कहिले नपुग्ने भयो। यो चाहिँ यस्तो हो, वास्तवमा त्यो मैले के भन्नु खोजेँ भने सही हो। किनभने जस्तो वास्तविक साधकहरू बाहिर प्रचारमा आउन चाहँदैनन्। हजुर। किनभने बाहिर प्रचारमा आउने भनेको त्यो लोकेषणा हो नि, लोकेषणा भनिन्छ नि, भनेको लोकले मलाई चिनोस्, म प्रतिष्ठित, ओहो यो मान्छे त बडो ठुलो साधक रहेछ भनेर चाहिँ मलाई चिनुन् अनि म कहाँ आउन्,
मेरो चाहिँ धेरै चेला चपेटाहरू हुन् अथवा मेरो आश्रम ठुलो बनोस् भन्ने यो ध्येय हो। तर वास्तविक साधकलाई त्यो आवश्यकै छैन, किनभने जो हजुर सामाजिक सञ्जालमा देखिन्छ व्यक्तिले आफ्नो नामको अगाडि नै सद्गुरु भनेर राखेको हो होइन। त्यो व्यक्ति भनेको मतलब कस्तो भने प्राकृतिक रूपमा नदेखाए तापनि भित्री रूपमा चाहिँ लोकेशनाको भाव हो। त्यसैले वास्तविक साधकलाई त्यो लोकेशनाप्रति कुनै छैन, किनभने भनौँ न एक प्रकारले त्यो साधनाको त्यो उच्च स्तरमा पुगेको साधक त आफैमा रमाउने बनिसकेको हुन्छ। त्यसैले अब उसलाई लोकेशनाद्वारा अथवा आफ्नो आश्रम वृद्धिद्वारा धेरै चेलाचपेटाहरूले घेरिएर चाहिँ प्रतिष्ठित बनौँ भन्ने त्यो लालचै रहँदैन। त्यसैले त्यस्ता साधकहरू एकदम गुप्त ढङ्गले नै बसेका हुन्छन्। तर पनि के हुन्छ भने अब यो दैवी लीला भनौँ अथवा एउटा के भनौँ, यो चाहिँ हुन्छ। जस्तो भनौँ तपाईँमा त्यस्तो खालको तीव्र चाहना भयो भने कुनै गुरु तपाईँले प्राप्त गर्नुहुन्छ। अब ठ्याक्कै ब्रह्मविद ब्रह्मयोगवती भनेपछि ब्रह्मस्वरूपलाई नै कोही ब्रह्मकै उसमा नपुगेको भए भने मतलब अब त्यो आफ्नो साधनाको एउटा निश्चित लेभल पारी गरिसकेको अथवा एउटा हुन्छ नि त, मतलब त्यस खालका गुरुहरू सद्गुरुहरू प्राप्त गर्ने अथवा स्वयं सद्गुरुले पनि त्यस्ता शिष्यको खोजी गरिरहेका हुन्छन् भनिन्छ। त्यसैले त्यो तारतम्य चाहिँ ईश्वरले मिलाउँछन्। तर अब त्यो विज्ञापन गर्नुपर्ने अथवा म कहाँ आऊ म यस्तो शिक्षा दिन्छु अथवा दीक्षा दिन्छु भन्ने आधिकारिक व्यक्ति हुँ भनेर चाहिँ वास्तविक साधकले भन्दैन। अब यो त्यही हो, त्यो चाहिँ कस्तो भन्दाखेरिमा तपाईँको उसको एउटा व्यक्तिको अनुग्रह अथवा शक्तिपातको लेभल कस्तो छ होइन भनेको त्यो शक्तिपातको पनि तरतम भाव हुन्छ कि मन्द शक्तिपात तीव्र शक्तिपात इत्यादि कुरा आउँछ। त्यसैले व्यक्तिमा कुन किसिमको ईश्वरीय शक्तिपात भएको छ अथवा अनुग्रह भएको छ त्यसका आधारमा उसले कस्तो खालको गुरु प्राप्त गर्ने भन्ने पनि हुन्छ। त्यसैले यो तारतम्य ईश्वरले आफैले मिलाउँछ। अनि अब अर्को एउटा महत्त्वपूर्ण कुरा जस्तो किनभने साधना गर्ने इच्छा लगभग धेरै व्यक्तिलाई हुँदो रहेछ अनि भोगको पनि इच्छा स्वाभाविक रूपमा हुन्छ नै र त्यो साधना गर्ने लालसाले व्यक्ति कयौँ व्यक्तिको भाटा गएर भड्किने आधिकारिकता लिन खोज्ने गुरु बनाउन खोज्ने होइन शिष्य बन्न खोज्ने धेरै कर्म हुन्छ। व्यक्ति सबै योमा चाहिँ सफल भएका छन् या छैनन्, हाम्रो त्यस्तै छ। तर अर्को के पनि देखिन्छ भने व्यक्तिहरूले सपनाबाट मन्त्र प्राप्त गर्ने या सपनामा ल यो मन्त्र जप भनेर भनेको भन्ने किसिमको भावहरू व्यक्त गर्ने कयौँ व्यक्तिहरू भेटिन्छ। यसमा पनि अलिकति प्रकाश पारिदिनुहोस्। जस्तै अब यो चाहिँ ठिक हो, त्यसरी व्यक्तिले जप्न हुन्छ या हुँदैन, या त्यसले त्यो व्यक्तिको भित्रको उत्कट इच्छा व्यक्त भएको मात्रै हो कि कस्तो? यस्तो हो, यो चाहिँ जस्तो स्वप्नमा चाहिँ मन्त्र दर्शन हुने अथवा सपनामा चाहिँ ईश्वर आफै आएर भनौँ प्रकट भएर चाहिँ सपनामा मन्त्र दिने भन्ने कुराहरू पाइन्छन्। त्यस्ता धेरै दृष्टान्तहरू हामी देख्छौँ। अब त्यस्तोमा चाहिँ के गर्नु उपयुक्त हुन्छ भने अब यो शास्त्रमा उल्लेख पनि गरिएको छ र स्वप्नमा देखिएको मन्त्र बडो शक्तिशाली हुन्छ पनि भनिन्छ। अब यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि त्यो आफूले जुन मन्त्र प्राप्त भएको छ त्यो मन्त्रलाई पिपलको पातमा लेख्ने र दक्षिणामूर्तिमा लिएर गएर चढाउने। किनभने दक्षिणामूर्ति भनेको त गुरु स्वरूप हुन्, गुरुमूर्ति हुन्। त्यसैले उहाँलाई नै गुरु मानेर भगवान् शिव स्वयंलाई नै गुरु मानेर अनि त्यसपछि फेरि त्यो मन्त्र चाहिँ आफूले लिएर अनि त्यसपछि जप्ने आधिकारिकता प्राप्त गर्ने, त्यसरी जप्न सकिन्छ भन्ने छ। त्यसैले अब किनभने यो मैले किन भनेको भन्दा अब के हुन्छ भन्दाखेरि जस्तो तपाईँले कुनै मन्त्र प्राप्त गर्नु मानौँ, अब त्यो मन्त्र चाहिँ कुन परम्पराको अथवा के हो भन्ने कुरो चाहिँ थाहा पाएका मान्छे नहुनु पनि त सक्छन् नि, किन सबै कुरा सबैलाई थाहा हुन्छ भन्ने छैन होइन। त्यसैले कोही पनि त वास्तवमा त्यो सांसारिक उसमा त सर्वज्ञ भन्ने त सबै हुँदैन नि त, त्यो हुँदैन। त्यसैले त्यसको लागि चाहिँ विकल्प त्यो हो। त्यसैले होइन अब लौकिक उसमा चाहिँ त्यस्ता एकदम सिद्धहस्त गुरुहरू हुनुहुन्छ उहाँहरू भने उहाँहरूको सल्लाह लिनु राम्रो कुरा हो। तर अब त्यो पाइएन मानौँ भने त्यो अवस्थामा चाहिँ गुरुको अभावमा त्यसरी चाहिँ दक्षिणामूर्तिलाई मन्त्र लेखेर दक्षिणामूर्तिलाई चढाएर अनि पूजा गरेर त्यसपछि
आफूले फेरि ग्रहण गरेर चाहिँ जप्ने विधान छ शास्त्रमा, त्यो पाइन्छ। त्यसैले त्यो गर्न सकिन्छ। हो, एउटा गैर शास्त्रीय उपाय यहाँले बताइदिनु भयो। यसले चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ अलिकति आनन्द अनुभूति गराउँछ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ व्यक्तिहरूले मैले यो साधना गरिसकेँ, म अब अर्को साधना गर्छु, अथवा मैले यतिवटा साधना गरेँ भन्ने किसिमको एउटा त्यो चाहिँ अलिकति प्रतियोगिता जस्तो त्यो पनि समाजमा देख्न पाइन्छ। यो कस्तो, यो शास्त्रीय हो या यो के हो? यस्तो छ, यो चाहिँ तपाईँको अब यसलाई अशास्त्रीय पनि भन्न मिल्दैन र यो अत्यन्त नितान्त आवश्यक हो भन्ने पनि छैन। किनभने जस्तो अब क्रम दीक्षामा त्यस्ता हुन्छन्, जस्तो श्री विद्याकै कुरा गर्ने भने 64वटा क्रम हुन्छ, तर एउटा व्यक्तिले 64वटै क्रम पुरा गरेर त्यसको पुरस्चरणका कुरा हुन्छ नि। तपाईँले एउटा मन्त्र लिइसकेपछि पुरस्चरणको पुरा गर्नुपर्छ। पुरस्चरणभित्र त जप, त्यसपछि हवन, त्यसपछि तर्पण, मार्जन, ब्राह्मण भोजन इत्यादि जुन प्रक्रिया छ त्यो गर्नु पऱ्यो। अब त्यसको त कैयन लाख जपेर चाहिँ एउटा क्रम पुरा हुन्छ, जीवनै लाग्छ। अब एउटा जीवनमा त्यो सम्भवै छैन होइन। त्यो शास्त्रीय व्यवस्था छ, नभएको होइन, छ। तर अब त्यो हाम्रो अहिलेको भनौँ न हाम्रो जीवनमा अब अरू कारणमा व्यस्त हुनु पऱ्यो, सांसारिक कुराहरू पनि छन्। त्यसैले त्यो सबै चाहिँ सम्भव नहुने हुनाले एउटा जुन इष्टदेव अथवा देवीको चाहिँ मन्त्र प्राप्त गरिएको छ त्यही मन्त्र चाहिँ जप्ने, त्यसैमा सम्पूर्ण देवताहरूलाई अन्तर्भाव गर्ने कि जस्तो मानौँ तपाईँ चाहिँ ल मानौँ कालीको कुनै एउटा भेद अथवा तपाईँ गुह्यकालीको चाहिँ उपासक हुनुहुन्छ भने तपाईँले गुह्यकालीमा नै सबै देवी देवतालाई देख्नु पऱ्यो होइन। गुह्यकालीमा तपाईँले सबै देवी देवतालाई देख्नु पऱ्यो। अब त्यहाँ यति भएपछि के हुन्छ भन्दाखेरिमा तपाईँको अरू आफ्नो परम्पराभन्दा बाहेकलाई त्यहाँ घृणा गर्ने, तिरस्कार गर्ने भन्ने कुरा नि रहँदैन। तपाईँ सबै सम्पूर्ण देवी देवतालाई त्यहीँ देख्नुहोस्। तिनी देवी देवता भनौँ न आफ्नो इष्टदेवी नै भनौँ न अब सम्पूर्ण रूपमा अथवा विश्व रूपमा विराट रूपमा चाहिँ उपस्थित रहेको अथवा ब्रह्मस्वरूप भएपछि सिद्धिहाल्यो नि, ब्रह्म बाहेक त के छ र होइन। त्यो रूपमा देख्ने हो भने अब त्यो विभिन्न खालका साधनाहरू गर्ने भन्ने त्यो आवश्यक छैन। तर अब लौकिक अभिष्ट सिद्धिको लागि चाहिँ केही कुराहरू आवश्यकता हुनसक्छ। चलन चाहिँ त्यस्तै छ, टाउको दुखाइलाई टाउको दुखा औषधि खाने, पेट दुखा औषधि खाने भने जस्तै हो। त्यो चाहिँ अब शत्रुले दुःख दियो भने बगलामुखीको उपासना गर्ने होइन। त्यस्तै अब कुनै चाहिँ ज्ञान चाहियो भने सरस्वतीको उपासना गर्ने खालको त्यो चलन रहेछ। होइन, त्यो चाहिँ त लौकिक अभिष्टको लागि गर्ने कुरा भयो। तर तपाईँको चाहिँ भनौँ न एउटा तपाईँले जुन मन्त्र लिनुभएको छ त्यो मन्त्र चाहिँ अभ्यास निरन्तर गरेर तपाईँ मोक्ष प्राप्तिको लागि चाहिँ तपाईँको जुन उद्देश्य हुन्छ त्यो उद्देश्यका लागि चाहिँ फरक मन्त्रहरू लिनुपर्छ भन्ने छैन। वास्तविक रूपमा शास्त्रीय रूपमा हेर्दा चाहिँ त्यो मन्त्र प्राप्त भइसकेपछि त्यो देवता सन्निधि हुन्छ। त्यो देवता सन्निधि भइसकेपछि आत्मबोध हुन्छ। आत्मबोध भइसकेपछि त अब अरू कुनै चिजको आवश्यकता नै रहँदैन हो। किनभने त्यो भनौँ न ब्रह्म प्राप्त गरिसकेपछि अथवा ब्रह्म साक्षात्कार भइसकेपछि अथवा आफूलाई ब्रह्मका रूपमा बोध गरिसकेपछि अब प्राप्तव्य नै रहँदैन नि। प्राप्त गर्नुपर्ने चिजै हो बाँकी रहँदैन, किन सबै कुरा त प्राप्त भइसक्यो नि त। त्यो अवस्थामा त साधकमा त्यो लालसै अब के बाँकी रहन्छ र, अनि उसले अरू केही गर्नुपर्ने आवश्यकता रहँदैन। त्यसैले जसले त्यो गरिरहेको भनेको त तल्लो लेभलका साधकहरू जो चाहिँ मतलब भौतिक अभिष्ट प्राप्तिको लागि नै छटपटाइरहेका छन्, उनीहरूले चाहिँ फरक अनुष्ठानहरू, त्यो पनि एउटा क्षणिक भनौँ न एउटा निश्चित समयमा गरिने अनुष्ठानहरूको चाहिँ आश्रय लिएर आफ्नो केही भौतिक अभिष्टहरू प्राप्त गर्ने सन्दर्भमा गरिने कुराहरू त्यही भयो। तर तपाईँ चाहिँ एउटा ब्रह्म साधनामा चाहिँ लाग्नुभयो भने त्यो अवस्थामा चाहिँ त्यो फरक विषयलाई सोचिरहनु पर्दैन। एउटै देवतालाई तपाईँले ब्रह्मस्वरूप मानिसकेपछि ब्रह्म अतिरिक्त केही पनि छैन नि त। भनेपछि अरूलाई के अरू सबै त्यसमै अन्तर्भाव भइहाल्यो नि। समुद्रमा गइसकेपछि अद्वैत सिद्धि भइसकेपछि समुद्रमा गइसकेपछि यो पानी चाहिँ गङ्गाको, यो यमुनाको, यो त्रिशुलीको, यो चाहिँ गण्डकीको भन्नु पऱ्यो र परेन। त्यो त सबै त्यसमै एकाकार भइहाल्यो। अब यो साधनाको क्रममा हामीले अहिले समाजमा म सिद्ध साधक हुँ, म फलानो भगवती हुँ, म फलानो देवता हो, मेरो शरीरमा फलानो देवता चढेको छ भनेर अब हाम्रो चाहिँ प्रत्येक जिल्लामा प्रत्येक गाउँमा यस्ता हजारौँ लाखौँ यस्ता आफूलाई साधक भनेर भन्ने व्यक्तिहरू देखिन्छन्। अब शास्त्रीय रूपमा अब यस्तो खालको विषयलाई कसरी चाहिँ स्पष्ट पार्न सकिन्छ?
अब यो चाहिँ के हो भने वास्तविक साधकले चाहिँ म चाहिँ यस्तो ऊ छु अथवा मेरो शरीरमा देवता चढेको छ, म यस्तो गर्न सक्छु, ममा यो क्षमता छ त भन्दैन होइन। किनभने त्यो किन भन्ने, त्यो भन्ने भनेको त एउटा विज्ञापन हो नि त। आफ्नो कुनै व्यवसाय चलाउनु छ भने भन्ने हो, नभएदेखि त्यो सबै कुरा प्राप्त गरिसकेको व्यक्तिले त्यो कुरा भन्नुपर्ने आवश्यकता रहँदैन होइन। त्यसैले वास्तविक साधक, वास्तविक त्यो एउटा स्वरूपलाई प्राप्त गरिसकेको व्यक्तिले त्यो भन्दै व्यक्ति त समाधिस्थ हुने भयो। ऊ किन आफैमा रमाइरहेको छ, उसलाई त त्यो कुरै आवश्यकै छैन नि। त्यस्तो व्यक्ति त कस्तो हुन्छ भने चाहिँ हामी देख्छौँ, जस्तो त्यस्ता कैयन सिद्धहरूको चाहिँ हामी कथा पढ्छौँ उहाँहरूको जीवनी। मस्त रमाइरहेको छ, कसैले ल्याएर केही मिठाई दियो खाइदिन्छ, दिएन वास्ता पनि गर्दैन, म यस्तो छु भन्दैन। कसैले आएर अब निर्लिप्त भावले चाहिँ दर्शन गर्छ, त्यसलाई स्वीकार गर्छ होइन। अब कसैलाई उसले कल्याण गर्नुपर्ने देख्यो भनेदेखि आफैले नै त्यत्तिकै गरिदिन्छ, उसको लागि मतलब त्यो कुनै भाव छैन कि, मतलब त्यो भनेपछि त्यो खालको वास्तविक साधकहरू त्यस्ता हुन्छन्। त्यसैले अब समाजमा जो भनिरहेका छन्, अब त्यो हुँदै होइन पनि भन्न सकिँदैन। किनभने तपाईँको के हुन्छ भने, मैले भने जस्तो क्षुद्र विद्या, सिद्ध विद्या र महाविद्या, यो 3टा तह हुन्छ। एउटा चाहिँ एकदम आफ्नो केवल भौतिक अथवा लौकिक अभिष्ट सिद्धि गर्ने, त्यसका लागि क्षुद्र विद्या भनिन्छ। क्षुद्र विद्या अन्तर्गत चाहिँ यक्ष, राक्षस, पिशाच होइन इत्यादिलाई साधना गर्ने। अब त्यो साधना गरेका व्यक्तिहरूमा चाहिँ त्यही किसिमका क्षुद्र ती देवयोनिका चाहिँ त्यो शक्ति आवेश हुनसक्छ। त्यो चाहिँ आवेश भनिन्छ त्यसलाई शास्त्रीय भाषामा। त्यो खालको उसको आवेश हुनसक्छ र उनीहरूले त्यस किसिमको त्यो भनौँ न त्यो आवेश भएअनुसार त्यो खालको शक्तिलाई उनीहरूले गर्ने, त्यो मतलब शास्त्रमा चाहिँ हुन्छ, त्यो नहुने होइन। तर अब त्यो भएको छ कि छैन भन्ने कुरा चाहिँ अब त्यो परीक्षणको विषय हो, अथवा त्यसमा हामी अहिले नजाउँ होइन। तर के भने वास्तविक मान्छेले चाहिँ म यस्तो हुँ उस्तो हुँ भनेर त्यो भन्नुपर्ने आवश्यकता छैन, त्यो गर्दैन। त्यसैले त्यो जसले भनिरहेका छन् त्यो चाहिँ होला अब आफू कसैको त्यो एउटा व्यावसायिक प्रयोजनको लागि पनि गरेको हुनसक्छ। त्यसैले भने अब जस्तो सिद्ध विद्या अथवा महाविद्याको उसमा चाहिँ तपाईँको अब देवताको आवेश त हुन्छ। किन देवताको आवेश भनेको कस्तो भन्दा तपाईँभित्र चाहिँ त्यो खालको शक्ति जागृत भयो होइन। जस्तो के भन्छ भन्दा शक्त्यवस्था प्रविष्टस्य निर्विभागेन भावना तदासो शिवरूपी स्यात् शैवीमुखमेवोच्यते भन्छ। शक्तिको अवस्थामा प्रवेश भइसकेको साधकले जब त्यो शक्ति र त्यो शक्तिमान तत्त्व चाहिँ एक हो भन्ने कुराको जब निर्विभाग रूपले निर्विकल्प रूपले त्यो खालको चिन्तन गर्छ, त्यतिखेर चाहिँ ऊ स्वयं शिवस्वरूप बन्छ। भनेपछि त शक्तिको आवेश भएको व्यक्तिमा त्यो खालको चाहिँ देखा पर्छ। तर त्यसलाई अभिव्यक्त गर्ने भन्ने सन्दर्भ चाहिँ के भन्दा त्यो किन अभिव्यक्त गर्ने, त्यो अभिव्यक्त गर्नु अथवा म यस्तो हुँ भन्नु भनेको त त्यो त आफ्नो कुनै व्यवसाय चलाउनका लागि चलाउने प्रयोजनले गरिएको हो होइन। त्यसैले त्यो हुँदैन, त्यो एकदम गलत हो भन्ने पनि छैन। त्यो शास्त्रीय दृष्टिकोणले त्यो सम्भव छ। किन जस्तो भनौँ न, तपाईँ के हुन्छ भने अब त्यो खालको भाव तपाईँभित्र जागृत भयो, त्यो खालको शक्ति जागृत भयो भने तपाईँमा त्यो खालको क्रियाकलापहरू देखिन सक्छन्। त्यो त स्वाभाविकै हो, स्वाभाविक हो है, त्यो स्वाभाविक हो भने अब त्यसलाई व्यक्त गर्ने, त्यसलाई चाहिँ प्रचार गर्ने भन्ने सन्दर्भ चाहिँ अब यो व्यवसायसँग जोडिएको विषय हो। किनभने हाम्रो समाजमा चाहिँ त्यसलाई लिएर उपचार गर्ने, त्यसले लिएर के कार्य साधन गरिदिने, अनि भाव आवेशमा चाहिँ भनेको भनेर भविष्यवाणी गर्ने, देशको पनि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने, अनि त्यसपछि म फलानु माता हो भन्ने लगायतको धेरै कुरो देखिएको छ। अब शास्त्रीय रूपले भन्दाखेरि प्रत्येक व्यक्तिमा ब्रह्म हुने क्षमता छ। उसले ब्रह्मात्मैक्य बोध गरिसकेको अवस्थामा ऊ ब्रह्म हो, त्यहाँसम्म ठिक छ। तर ब्रह्म भइसकेपछि व्यक्तिले म ब्रह्म हुँ भनेर चाहिँ हिँड्दैन हो। यसरी बुझ्दा हुन्छ। हस्, धन्यवाद। धर्म संस्कृति, तन्त्र र हाम्रो जीवन, यसको अभिन्न सम्बन्ध छ। हाम्रो जीवनमा हामीले धर्मको बाटो, धर्मको कुनै पनि एउटा बिन्दु स्पर्श नगरिकन के पनि गर्न सक्दैनौँ। त्यसै गरी तन्त्रको पनि हाम्रो जीवनमा अपरिहार्य प्रवेश छ। यी यावत कुराहरू हामी फेरि पनि गर्दै गर्छौँ र
अघिल्लो भागमा जस्तै आजको भागमा पनि हामीले तन्त्रको वैशिष्ट्य र यसको सामान्य चर्चा गऱ्यौँ र यसै गरी अब आउने भागमा पनि तन्त्रको अझै गहिरो विषयलाई लिएर हामी फेरि प्रस्तुत हुनेछौँ र आजको कार्यक्रममा उपस्थित हुनुभएर हामीलाई ज्ञान प्रदान गरिदिनु हुने डाक्टर माधव प्रसाद लामिछाने गुरुलाई धेरै धेरै धन्यवाद। धन्यवाद।